जय मसी सबै परमेश्वरको जनहरूलाई आजको दिन पनि हामी तपाईँहरूलाई स्वागत गर्न चाहँदछौँ। हामी एकैछिन सबैजनालाई जोडिनको निम्ति हामी एकछिन पर्खिनेछौँ। मलाई विश्वास छ, मलाई भरोसा छ तपाईँहरू एकदम सुस्वास्थ्य असल हुनुहुन्छ भने म विश्वास गर्दछु। हामीलाई थाहा छ तपाईँहरू धेरैजना देश विदेशबाट जोडिराख्नु भएको छ हामीसँग र मलाई पर्सनल मेसेजहरू धेरैजनाले पठाइरहेका छन् कि यो हाम्रो बाइबल स्कुल अनि हाम्रो कक्षा जुन भइरहेको छ यसद्वारा चाहिँ तपाईँहरू धेरै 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 आशिष र उन्नतिमा बढिराख्नु भएको छ भन्ने कुरालाई चाहिँ तपाईँले जानकारी दिइराख्नु भएको छ। साँच्चै नै प्रभुको महिमा होस्, प्रभुको स्तुति भएको होस् कि उहाँको कारणले गर्दाखेरि आज हामी सबैजना आशिषित हुन पाएका छौँ। आमेन। आउनुहोस् हामी यस समय यो बिहानको समय हामी प्रार्थना गर्दै हामी अरू साथी मित्रहरूलाई पर्खिनेछौँ र प्लिज तपाईँहरू यदि कुनै भनौँ न हाम्रो कक्षाद्वारा तपाईँहरू आशिषित हुनुभएको छ भने तपाईँले आफ्नो फेसबुकमा पनि सेयर गरिदिन सक्नुहुन्छ ताकि अरू व्यक्तिहरू पनि आशिषित हुन सकेको होस्। आउनुहोस् हामी सबैजना मिलेर एकछिन अन्य भाषामा प्रार्थना गर्दै आजको कक्षालाई हामी प्रभुको हातमा सुम्पिँदैछौँ। पिता परमेश्वर बाबु, हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। धन्यवाद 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 प्रभु, तपाईँको नाउँ, तपाईँको आदर, प्रभुको तपाईँको प्रशंसा हामी तपाईँलाई धन्यवाद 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 दिन चाहँदछौँ। प्रभु तपाईँको आदर, तपाईँको महिमा, ओ प्रभु यो बिहानीको समय हामी तपाईँलाई नि धन्यवाद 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 दिन चाहँदछौँ। प्रभु तपाईँ नै असल योग्य परमेश्वर तपाईँ नै हुनुहुन्छ। परमेश्वर तपाईँको भलोपन, तपाईँको दयाको निम्ति हामी तपाईँलाई नै आदर महिमा अनि प्रशंसा दिन चाहँदछौँ। प्रभु धन्यवाद दिन चाहँदछौँ यो बिहानीको समय, यो घडी प्रभु तपाईँको वचनले भन्दछ प्रभु तपाईँको उपस्थिति बिहानै नै हामीले महसुस गर्न पाएका छौँ। प्रभु साँच्चै नै प्रभु हामी तपाईँलाई नै धन्यवाद दिन चाहँदछौँ। पवित्र आत्मा हाम्रो आफ्नै ज्ञान, हाम्रो आफ्नै समझ, हाम्रो आफ्नै बुद्धिमा होइन तर तपाईँको आत्माले हामीलाई अभिषेक गर्नुभएको छ। प्रभु तपाईँको आत्माले हामीलाई अगुवाई गर्नुभएको छ। तपाईँको आत्माले हामीलाई अभिषेक गरिकन प्रभु हामी प्रत्येक बोल्नेदेखि लिएर सुन्ने हरेक व्यक्तिलाई प्रभु तपाईँको आत्माको अधीनमा ल्याउनु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहँदछौँ। प्रभु तपाईँको नाउँलाई जय जयकार प्रशंसा हामी दिँदछौँ। प्रभु हो प्रभु तपाईँ केवल सबैभन्दा बहुमूल्य परमेश्वर तपाईँ नै हुनुहुन्छ। तपाईँ केवल तपाईँ प्रभु, तपाईँ चाँदी भन्दा बहुमूल्य प्रभु, तपाईँ सुन भन्दा महँगो प्रभु, तपाईँ हीरा भन्दा पनि सुन्दर। कुनै इच्छा तपाईँको तुलनामा छैन प्रभु, तपाईँ चाँदी भन्दा बहुमूल्य प्रभु, तपाईँ सुन भन्दा महँगो प्रभु, तपाईँ हीरा भन्दा पनि सुन्दर। कुनै इच्छा तपाईँको तुलनामा छैन। हामी भन्नेछौँ येशू तपाईँ, येशू तपाईँ चाँदी भन्दा बहुमूल्य, येशू तपाईँ सुन भन्दा महँगो, येशू तपाईँ
हीरा भन्दा पनि सुन्दर कुनै इच्छा तपाईँको तुलनामा छैन, कुनै इच्छा तपाईँको तुलनामा छैन, कुनै इच्छा तपाईँको तुलनामा छैन। साँच्चै नै प्रभु, आउनुहोस् यस समय हामी कक्षामा नजान अगाडि हामी एउटा कुरा प्रभुले जुन कुरा देखाइरहनु भएको छ त्यसको निम्ति हामी प्रार्थना गर्दै हामी आजको कक्षामा हामी अगाडि बढ्नेछौँ। भन्नेछौँ कि प्रभु हामी कसैको उन्नति देखेर हामी डाहा इच्छा नगरिसक, तर उहाँहरूको उन्नति देखेर म खुसी हुँदै प्रभु म आजको दिन यो कक्षामा म प्रवेश गर्नेछु भनेर तपाईँले प्रार्थना गर्नुहोस्। मलाई थाहा छ कतिजना यहाँ विद्यार्थीहरू हुनुहुन्छ, कतिजना यहाँ सुनिरहनु भएको छ, अरूको उन्नति देखेर अरूको आश देखेर तपाईँ डाहाले भरिरहनु भएको छ, तर प्रभुको आत्माले आजको दिन यो बिहानको समय भन्नुभयो छ सबै त्यो डाहा त्यो कपटी त्यो झुक्काउने हरेक कुरा लालसाहरूलाई येशू ख्रीष्टको नाममा तिमीहरू रद्द तुलाउनु भनेर प्रभुको आत्माले भनिरहनु भएको छ। परमेश्वर बाबु, म लगायत या जतिजना विद्यार्थीहरू अनि अनलाइनमा बसिरहने जतिजना व्यक्तिहरू हुनुहुन्छ प्रभु, म प्रार्थना गर्दछु हामी प्रत्येकलाई प्रभु यो डाहा यो ईर्ष्या यो लोभको आत्माबाट प्रभु तपाईँलाई हामीलाई हटाउनुहोस्, हामीलाई त्यो सबै कुराबाट छुटकारा दिनुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ प्रभु। अनि धन्यवाद प्रभु, तपाईँको आनन्दले, प्रभु तपाईँको प्रेमले, प्रभु तपाईँको एकताले, तपाईँको मेलमिलापले हामी प्रत्येकलाई भरिदिनुहोस्, ताकि प्रभु हामी हरेक व्यक्ति हरेक प्रभुको जनको उन्नति देखेर प्रभु हामी उहाँहरू सँगसँगै खुसी भएर प्रभु तपाईँलाई नै महिमा दिन सकौँ भनेर हामी प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद धन्यवाद धन्यवाद, किनभने तपाईँ यो सबै कुराको मालिक अनि बहुमूल्य तपाईँ नै हुनुहुन्छ प्रभु। धन्यवाद दिन चाहन्दछु। अनि तपाईँको रगतले हामी सबैजनालाई धोइ पखालिकन शुद्ध पारिसक्नु भएको निम्ति हामी प्रभु तपाईँलाई धन्यवाद दिन चाहन्दछौँ। धन्यवाद, तपाईँकै जय जयकार, तपाईँका नि हामी प्रशंसा गर्दै बिन्ती अनि प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। फेरि पनि जतिजना हामीसँग जोडिनु भएको छ, जतिजना जोड्न गइराख्नु भएको छ, सबैजनालाई म पास्टर अङ्कितको तर्फबाट तपाईँलाई जय मसीह अनि आजको कक्षामा तपाईँलाई स्वागत गर्न चाहन्दछु। आज हाम्रो कक्षाको तेस्रो दिन हो। म तपाईँहरूलाई कति कुराहरू गएको पहिलो दिनदेखि एक दुईवटा कुरा दोहोऱ्याउन चाहन्दछु। परमेश्वरको इच्छा, परमेश्वरको योजना चाहिँ हामी प्रत्येक सबैजना उन्नतिमा बढ्नु नै उहाँको इच्छा। परमेश्वरको इच्छा कोही व्यक्ति पनि गरिब हुनु होइन, र उन्नति हामीले हरेक दिन एउटा जीवनशैलीको जीवन हामीले बिताउनु पर्दछ, र त्यो गर्नको निम्ति सदैव हाम्रो विचारको भागलाई परिवर्तन गर्नुपर्दछ। र परिवर्तन गर्दाखेरि के कुरा भन्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँ राजाहरूका राजाका सन्तान हुनुहुन्छ, राजकुमार र राजकुमारी हुनुभएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँले केवल एउटै कुरा तपाईँले परमेश्वरबाट के कुरा सोध्नुपर्छ भने म सबैभन्दा असल सदुपयोग गर्नको निम्ति प्रभुले मलाई छान्नु भएको छ, नियुक्त गर्नुभएको छ, र मलाई चाहिने सम्पूर्ण कुराहरू प्रभु येशू ख्रीष्टले अघिबाट नै हाम्रो निम्ति अघिबाट नै उहाँले हाम्रो निम्ति सृष्टि गरेर राखिदिइसक्नु भएको छ। जबसम्म हामी मृत्युले छोडेर यस पृथ्वी जाँदैनौँ अथवा ख्रीष्टको दोस्रो आगमन आउँदैन, तबसम्म उहाँले हामीलाई चाहिने सबै थोक सृष्टि गरेर राखिदिइसक्नु भएको छ। अनि त्यसै गरी हामीले हिजोको दिन हामीले हेरिरहेका थियौँ कि शैतानले हाम्रो जीवनबाट जुन कुरा सृष्टि गरेर अगाडिबाट नै राखिदिइसक्नु भएको थियो, त्यो शैतानले सबै कुरा चोरेर लिएर गएको थियो, मारेर लान्छु भनेर उसले कोसिस गरेको थियो, तर ती सबै कुरालाई प्रभु येशू ख्रीष्ट फेरि यस पृथ्वीमा आउनुभयो। उहाँले त्यसमाथि विजय प्राप्त गरेर उहाँ यूहन्ना 10:10 भन्दछ कि म तिनीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए भन्ने कुरालाई हामीले हिजोको दिनसम्म हेरिरहेका थियौँ। अघि मैले
प्रार्थना गरिरहँदाखेरि चाहिँ एउटा कुरा महसुस भयो, जुन कुरा मैले तपाईँहरूको निम्ति भनिदिएँ, प्रार्थना पनि गरिदिएँ। त्यो चाहिँ के हो भने हामी विश्वासी भइसकेपछि हामीले प्रत्येक जो जति परमेश्वरको जनहरूको उन्नति आएको छ त्यसमा हामी एकदम खुसी हुनुपर्छ, किनभने यो परमेश्वरको इच्छा हो कि उहाँको जन, उहाँका छोराछोरी चाहिँ प्रशस्त मात्रामा बढेको चाहिँ उहाँको इच्छा अनि उहाँको योजना हो। त्यसै कारणले हामी हरेक प्रभुको जनको उन्नतिमा चाहिँ एकदम खुसी हुनुपर्छ, एकदम रमाड हुनुपर्छ र उनीहरूको जीवनमा आएको आशिषद्वारा चाहिँ हामी एकदम प्रभुलाई धन्यवाद दिइसाथ, ओ प्रभु तपाईँले उहाँहरूको जीवनमा गर्नुभएको यो कार्य, यो कामको निम्ति धन्यवाद भन्दै प्रभुमा तपाईँहरू अघि सर्नु पर्दछ। आमेन। आज हामी अर्को खण्डमा हेर्नेछौँ, यो एकदम महत्त्वपूर्ण भाग छ। यो कुरा चाहिँ हामी प्रत्येकले बुझ्नुपर्छ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ व्यवस्था 8:18 पद। आउनुहोस् हामी सबैजना मिलेर यो वचन पढेर मलाई जहाँसम्म लाग्छ तपाईँलाई होमवर्क तपाईँले भन्नुभयो होला, 10 जनालाई के भन्नुपर्ने छ है, के भन्नुपर्ने छ तपाईँले कमेन्ट सेक्सनमा लेख्नुहोस् त। म यहाँ खर्र हेरिहालेछु तपाईँले हिजो गर्नुभयो कि भएन। व्यवस्था 8:18 पद हामी यो पल्टाइरहँदाखेरि हिजो दिएको तपाईँलाई कार्य तपाईँले गर्नुभयो कि भएन, तपाईँले आफ्नो कमेन्ट सेक्सनमा लेख्नुहोस्। म त्यहाँ हेर्न चाहन्छु को पहिला अगाडि आएर लेख्नेछ कि के भन्नुपर्ने हो भन्ने कुरा चाहिँ तपाईँले लेख्नुभयो कि भएन अथवा गर्नुभयो कि भएन, त्यो चाहिँ लेखेर तपाईँले कमेन्ट गर्नु होला। म पर्खि नै रहेको छु तपाईँले हिजोको काम कार्य गर्नुभयो कि भएन। मैले प्रार्थना सकिसकेपछि तपाईँलाई होमवर्क दिएको थिएँ है, त्यो चाहिँ तपाईँले गर्नुभयो कि भएन म सुन्न चाहन्छु तपाईँहरूबाट। कसैले पनि गर्नु भएन हिजोको कार्य कसैले पनि तपाईँ विश्वासयोग्य साथ गर्नु भएन। मैले तपाईँलाई हिजोको दिन के कार्य दिएको थिएँ, तपाईँले 10 जना व्यक्तिलाई भेटेर चाहिँ कि तपाईँले भन्नुपर्ने के छ भन्दाखेरि मेरो परमेश्वर उन्नतिको परमेश्वर हो भन्ने कुरा चाहिँ तपाईँले भन्नुपर्ने जरुरी थियो है। कतिजनाले गर्नुभयो, कतिजनाले गर्नु भएन, मलाई थाहा छैन। तर एकदम यो कार्य चाहिँ तपाईँले अवश्य पनि आफ्नो जीवनमा चाहिँ तपाईँले गर्नुपर्ने एकदम जरुरी छ है। यो गर्दा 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 गर्दाखेरि के भन्छ भन्दाखेरि चाहिँ हाम्रो एउटा जीवनशैली नै भइदिन्छ कि हामीले चाहिँ यो चाहिँ हाम्रो जीवनमा एकदम ल। यहाँनिर एकजना व्यक्तिले भन्नुभयो है, अन्ता शाहले उहाँले गर्नुभयो अरे, अनि त्यसै गरी कल्याणी बस्नेतले पनि गर्नुभयो भनेर भन्नुभयो। अनि त्यहाँबाट सरू लामा, रुद्र र सरू लामा पोखराबाट उहाँले पनि गर्नुभयो। त्यसै गरी अनि त्यहाँबाट पोखराबाट चाहिँ धेरैजनाले गरेको कुराहरू यहाँ कमेन्ट सेक्सनमा लेखिरहेका छन्। धन्यवाद, तपाईँहरू एकदम विश्वासयोग्य साथ गर्नुभयो। आउनुहोस् हामी आजको यो खण्डलाई हामी पढ्नेछौँ। यहाँ यसरी लेखिएको छ, सक्नुहुन्छ भने तपाईँले यो वचनलाई कण्ठ गर्नुहोस्, मनन गर्नुहोस्। यहाँ के भनेको छ, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खाहरूसित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म छँदैछ है। यहाँ के भन्नुभएको छ भन्दाखेरि परमेश्वरले आफ्नो करार चाहिँ हामीमा स्थापना गर्न चाहनुहुन्छ। के करार, तर परमप्रभु तिम्रा परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति कमाउने शक्ति प्राप्त गर्न दिनुहुन्छ र यसरी नै उहाँले तिमीहरूका पुर्खासित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ जो आजसम्म छँदैछ। वाह, परमेश्वरले हामीसँग एउटा करार स्थापना गर्न चाहन्छ। त्यो करार चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले हामीलाई त्यो करारमा शक्ति दिन चाहनुहुन्छ र त्यो करारमा चाहिँ हामी सबैजनाले चाहिँ प्रशस्त धन सम्पत्ति आर्जन गरौँ भनेर चाहिँ उहाँले हाम्रो जीवनमा करार स्थापना गर्न चाहनुहुन्छ। आजको दिन
मण्डली चाहिँ आशिष भन्दा पनि माथि गएको चाहिँ परमेश्वरको इच्छा हो। अनि अब्राहमसँग करार काट्नु भएको थिएन। अब्राहमसँग के करार काट्नु भएको थियो तपाईँलाई याद छ? त्यो विषयमा अहिले हामी तल आएर हेर्नेछौँ कि मैले चाहिँ सधैँ के कुरा हेर्ने गर्छु, अब्राहम चाहिँ मेरो बाजे हो है, मेरो पुर्खा हो, र परमेश्वरले अब्राहमसँग काट्नु भएको करारको कारणले गर्दाखेरि आज त्यो करारमा हामी समावेश भइसकेपछि हामी पनि अब्राहमको जस्तै आशिष हाम्रो जीवनमा आउँदछ। अर्को उदाहरणमा हेर्दाखेरि अघि मैले के कुराले सम्बन्ध गरेँ भने अब्राहम मेरो बाजे हो, र तपाईँले कहिले याद गर्नुभएको छ तपाईँको नागरिकता अथवा तपाईँ कुनै सरकारी काममा तपाईँ जानुभयो, कुनै तपाईँ सम्पत्ति जग्गा होइन के अरे कसैको नाममा गर्नु पर्यो भने 3 पुस्ताको नाम खोज्छ नि। तपाईँको बाजेको नाम के हो, तपाईँको बाउको नाम के हो, अनि तपाईँको नाम के हो भनेर सोध्ने गर्छ। त्यसै कारण हाम्रो बाजे अब्राहम भएको कारणले गर्दाखेरि हाम्रो हजुरबालाई परमेश्वरले त्यो उन्नतिमा बढाउँछु भनेर करार काट्नु भएको कारणले गर्दाखेरि आज उहाँको वंश हामी भएको कारणले गर्दाखेरि हामी पनि उहाँको करारमा आएका छौँ, र त्यो करारको कारणले गर्दाखेरि आज हामी परमेश्वरमा उन्नतिमा बढेका छौँ। वाउ, भन्नुहोस् त, अब्राहमसँग काटेको करारले गर्दाखेरि आज हामी उन्नतिमा बढेका छौँ। र त्यसै कारण तपाईँले भन्नुहोस्, परमेश्वरले आजको दिन मण्डली आशिष भन्दा पनि माथि गएको चाहिँ उहाँ चाहनुहुन्छ। परमेश्वरले आजको दिन मण्डली चाहिँ आशिष भन्दा पनि माथि गएको चाहनुहुन्छ। र मण्डली चाहिँ आज को भएको छौँ है? एउटा घर होइन, मण्डली चाहिँ एउटा भवन होइन, मण्डली चाहिँ आज तपाईँ र म भएका छौँ। फेरि एकचोटि पढ्नुहोस् है, म व्यवस्था 8:18 यसरी पढ्नेछु। तर परमप्रभु तिम्रा परमेश्वरलाई सम्झ, किनकि उहाँले नै मलाई अथवा अङ्कितलाई अथवा तपाईँ को हुनुहुन्छ, अथवा तपाईँलाई पोखराबाट पास्टर सुनिता हुनुहुन्छ होला, उहाँले के भन्नु सक्नुहुन्न, किनकि उहाँले नै मलाई अङ्कितलाई पास्टर सुनितालाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूका पुर्खासित बाँध्नु भएको करार स्थिर गर्नुभएको छ, जो आजसम्म छँदैछ। उहाँले करार काट्नु भएको छ, र करार भनेको कुरा यस्तो हो कि एकले अर्कालाई चाहिँ जसरी हुन्छ उसले चाहिँ त्यो पालना गर्नुपर्ने जरुरी छ। एकले अर्कासँग त्यो करारमा चाहिँ आउनको निम्ति एकदम जरुरी छ। यदि कोही व्यक्ति होइन उसले के कुरा गर्छु भनेर त्यो करार नामामा लेखेको छ भने जसरी भए पनि गर्नुपर्ने हुन्छ है। त्यसै कारण त भनेको छ अब्राहमसँग काट्नु भएको करारले गर्दाखेरि आज परमेश्वरले तपाईँ र मलाई उन्नतिमा बढाउनको निम्ति चाहिँ उहाँ चाहनुहुन्छ। फेरि एकचोटि म तपाईँलाई दिन्छु, मेरो परमेश्वर तपाईँको परमेश्वरले चाहिँ मलाई धन सम्पत्ति कमाउनको निम्ति उहाँले शक्ति दिनुहुन्छ। भन्नुहोस् त, मेरो परमेश्वरले मलाई धन सम्पत्ति कमाउनको निम्ति उहाँले शक्ति दिनुहुन्छ। परमेश्वरले तपाईँको जीवनमा धन सम्पत्ति आएको होस् भन्ने हेतुले उहाँले हामीलाई शक्ति दिनुहुन्छ, उहाँले हामीलाई बुद्धि दिनुहुन्छ, र उहाँले हामीलाई ज्ञान प्रकाश दिनुहुन्छ। हाम्रो जीवनमा प्रशस्त मात्रामा उन्नति आएको होस् भन्ने चाहिँ सदैव परमेश्वरको इच्छा र योजना हो। हेर्नुहोस् है, जब तपाईँ यो करारमा आउँछ, करारमा आउँदाखेरि एकदम तपाईँले विश्वास योग्य साथ तपाईँले गर्नुहुन्छ। मैले तपाईँलाई भने हिजोको दिन कसरी हामीले 1800 कुखाबाट सुरु गर्यो, तर सुरु गर्दाखेरि चाहिँ मैले कसरी त्यो करारलाई स्थापना गर्नको निम्ति मैले प्रत्येक सृष्टिसँग, त्यो चल्ला कुखुराको चल्लासँग मैले रोप्ने हरेक सब्जीहरूको एउटा बोर्डसँग एउटा व्यक्तिसँग गएर मैले उनीसँग बोल्थेँ, उनीसँग बातचित गर्थेँ। कहिलेकाहीँ हामीलाई मूर्ख जस्तो नै लाग्छ होला है,
यो कुरा भन्नु पर्दाखेरि सृष्टिसँग गएर हामीले बोल्ने, सृष्टिसँग गएर बातचित गर्ने। र मैले बातचित गर्दाखेरि कसरी गर्ने गर्थेँ भन्दाखेरि तपाईँलाई म प्र्याक्टिकल देखाइदिन्छु। जब मैले कुखुरा चल्लालाई हुर्काउनको निम्ति म पहिलादेखि नै गर्ने व्यक्ति नभएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी परमेश्वरसँग बुद्धि मागेँ, यसरी परमेश्वरसँग बल मागेँ। अनि सधैँ यो व्यवस्था 8:18 वचन लिएर आएर मैले भन्ने गर्थेँ, हेर म अथवा मलाई परमेश्वरले चाहिँ धन सम्पत्ति कमाउनको निम्ति शक्ति दिनुभएको छ भनेर मैले उहाँहरूसँग गएर बातचित गर्थेँ। जान्थेँ, बिहानै 5 बजे उठ्थेँ, उठेर गएर अनि चिच्याएर भन्थेँ, ओहो म फलानु फलानु प्रभुको जन अथवा म मेरो बाजे अब्राहम हो भनेर मैले यसरी त्यो कुखुराहरूसँग बोल्थेँ। अनि कुखुराहरू सुरुको दिनमा डराउँथ्यो, तर पछि उनीहरू मसँग यसरी सङ्गति गर्दा उनीहरू म सँगसँगै नाच्ने, उफ्रिने, रमाउने गर्थे। अनि सधैँ भन्थे परमेश्वरले मेरो जीवनमा करार स्थापना गर्नुभएको छ र मैले सुने हरेक खेतबारीमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ, किनभने उहाँले मसँग त्यो करार स्थापना गर्नुभएको छ। उहाँले मसँग त्यो के अरे धन सम्पत्ति कमाउने शक्ति दिन्छु भनेर उहाँले मलाई प्रतिज्ञा गर्नुभएको छ भने त्यसरी म बातचित गर्थेँ। अनि उता जान्थेँ, मैले रोपेको हरेक सब्जीसँग मैले भन्थेँ तैँले सबैभन्दा असल फल फलाउनेछ, बजारको भाउभन्दा छुट्टै हुनेछ, तैँले चाहिँ यसरी बजारमा तैँले ठाउँ पाउनेछस् भनेर मैले त्यसरी संगति गर्ने गर्थे, त्यसरी बोल्ने काम गर्थे। कहिलेकाहीँ सुन्दाखेरि तपाईँलाई अनौठो लाग्ला है। कहिलेकाहीँ तपाईँले भन्नुपर्छ, आफ्नो गरेको कार्य र काममा गएर तपाईँले बोल्नुपर्छ, त्यसमा तपाईँले जीवन भन्नुपर्छ, त्यसमा तपाईँले उन्नति बोल्नुपर्छ, त्यसमा तपाईँले आशिष र उन्नतिमा बढेको गएको होस् भनेर तपाईँले भन्नुहुनेछ। जब तपाईँले त्यो अनुसार गर्नुहुन्छ नि बजारमा छुट्टै हुन्छ। अनि जब त्यसरी मैले सङ्गति गर्थेँ, त्यसरी बोल्थेँ, अनि त्यो कुखुरा जब मार्केटमा जान्थ्यो, मार्केटमा जाँदाखेरि चाहिँ अब ब्रोइलर कुखुरा तपाईँलाई थाहा छ धेरै उनीहरू जोसिलो हुँदैन है, धेरै लोकल कुखुरा जस्तो फुर्तिलो हुँदैन, किनभने उनीहरू प्रशस्त टन्नै मासु लागेको हुन्छ, उफ्रिन सक्दैन। अनि जहिले पनि हाम्रो कुखुरा उत्पादन भएर बजारमा जाँदाखेरि अनि सधैँ त्यो डिलरहरूले भन्ने गर्थे अथवा भने त्यो कोल्ड स्टोरको मालिकहरूले भन्ने गर्थे, तपाईँको घरबाट तपाईँको फार्मबाट आएको कुखुरा त एकदम जोसिलो हुन्छ है, मासु पनि टन्न भरेको हुन्छ है भनेर उनीहरूले भन्ने गर्थे। अनि हाम्रो फार्मबाट कुखुरा निस्किँदैछ है, उत्पादन हुँदैछ है भन्ने बित्तिकै थाहा हुँदै त्यो कोल्ड स्टोरले डिलरलाई कन्ट्याक्ट गर्थ्यो, फलानुको कुखुरा चाहिँ हाम्रै कोल्ड स्टोरमा पठाइदिनुहोस् है भन्ने गर्थे। त्यो चाहिँ के हो भने परमेश्वरले दिनुभएको बुद्धि हो, त्यो परमेश्वरले काट्नु भएको करार हामीले गरेको हरेक कामहरूमा, हामीले गरेको हातको कामहरूमा छुने एउटा ठाउँहरूमा चाहिँ परमेश्वरले आशिष र अनुग्रह गर्नुभएको छ। वाउ! एक्चुअली तपाईँले जो व्यक्तिहरूले व्यवसाय गरिरहनु भयो, जो व्यक्तिहरूले काम गरिरहेको छ, सबैजनाले एकछिन तपाईँको हातलाई हेरेर भन्नुहोस् त, परमेश्वरले मेरो यो हातलाई अभिषेक गर्नुभएको छ, मैले जहाँ गएर यो हातले त्यो काम त्यो व्यवसायहरू गर्छु त्यो सबैमा परमेश्वरले आशिष र अनुग्रह गर्नुहुन्छ। आमेन, आमेन। यदि तपाईँले यस्तो कुरा गरिसकेपछि परमेश्वरको करार चाहिँ तपाईँको जीवनमा स्थापना हुँदछ। कुन करार? उहाँले के भन्नुभएको छ? किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति कमाउने प्राप्त गर्ने शक्ति दिनुहुनेछ। त्यो करार चाहिँ हामीमा स्थापना हुँदछ, त्यो आशिष, त्यो अनुग्रह। अनि कहिलेकाहीँ त्यो मैले सब्जीहरू बजारमा बेच्न लाँदाखेरि चाहिँ हेर्नुहोस् है के हुन्थ्यो भने सुरुमा चाहिँ पहिलो प्राथमिकता दिएन। जब मैले ड्याडीले ल तपाईँले यो सब्जीहरू लगेर अब बजारमा बेच्न लानुहोस् भन्दाखेरि ड्याडीले लिएर जाँदाखेरि धेरैजनाले लिएर आउँथे है। अनि हाम्रो पहिलो दिनको सब्जी चाहिँ वास्ता नै गरेनन् है, वास्ता नै गरेन। अनि त्यहाँबाट बुवालाई अलिकति अप्ठ्यारो लागेर होला एउटा पसलमा लगेर ल तपाईँले बेचेर भोलि पैसा दिनुहोस् है भनेर एउटा पसलमा छोडिदिएर आइथ्यो। भोलिपल्ट फेरि बिहानै उहाँ सब्जी लिएर जानुभयो। अनि गइसकेपछि हेर्नुहोस् है परमेश्वरको आशिष र अनुग्रह कस्तो हुन्छ। जुन पसलमा लगेर छोडेको थियो उहाँ पसलले चाहिँ बिहान
बिहानै उठेर पर्खेर बसिरहनु भएको थियो। होइन तपाईँ कहिले आउनुहुन्छ ल, ल हिजोको दिनको लिनुको सब्जीको पैसा लिनुहोस्, आज तपाईँले ल्याउनु भएको छैन, सबै सब्जीहरू यहीँ छोडेर जानुहोस्, अन्त पसलमा नदिनुहोस्। पर्सिपल्ट त के भयो भन्दाखेरि कहिले हाम्रो सब्जी आउला भनेर अरू 2-3वटा पसलहरू बिहानै उठेर पर्खिने रहिरहे। किन? अनि अझ ती व्यक्तिहरूले के भन्यो भने बरु तपाईँलाई मुन्टाको अथवा भनौँ न 1 मुठाको बढी तपाईँलाई अलिकति बढाएर दिन्छु, तपाईँले अरू कसैलाई नदिनुहोस् भनेर पर्खेर लाइन लाग्न थाले। मैले के गर्थेँ? सधैँ त्यो एउटा सृष्टिलाई गएर बोल्ने गर्थेँ, उनीसँग सङ्गति गर्ने गर्थेँ, भन्ने गर्थेँ हेर तैँले यो फलद्वारा चाहिँ 30 गुणा होइन 60 गुणा होइन तर 100 गुणा फल फलाउने। अनि मैले भन्थेँ बजारमा गएर तैँले यसरी तैँले भाउ पाउनेछस्, त्यो भाउ देखेर सबैजना दङ्ग पर्छन्, सबैजना आशिषित हुन्छन्। बोल्न थाल्थे, भन्न थाले, स्वीकार गर्न थाल्थे। असल स्वीकार गर्दाखेरि चाहिँ मैले के देखेँ भने परमेश्वरले काट्नु भएको करार चाहिँ मद्वारा, मेरो हातद्वारा चाहिँ मैले गर्ने हरेक कार्यहरूमा चाहिँ उहाँले आशिष र अनुग्रह गर्नुहुन्छ भनेर विश्वास गर्न थालेँ। साँच्चै नै त्यही अनुसार नै त्यो करार सबैमा स्थापित हुँदाखेरि चाहिँ मैले बजारमा चाहिँ पहिलो प्राथमिकता के पाएँ भन्दा उनीहरूले सबैभन्दा असल मूल्य, अनि त्यो कुराद्वारा म दङ्ग पर्थेँ। अब हेर्नुहोस् न अब्राहमले कसरी त्यो कुरा हुन आयो। गलाती 3:7, 9 र 14 पदमा एकचोटि हामी पढ्नेछौँ। म सँगसँगै तपाईँले पढ्नुहोस्। गलाती 3:7, 9 र 14 पदलाई हामी पढ्नेछौँ। 7 पदमा यसरी भनेको छ, यसै कारण तिमीहरूले यो जान कि जसले विश्वास गर्छन् तिनीहरू नै अब्राहमका सन्तान हौ। त्यहाँबाट 9 पदमा के भनेको छ भने यसै कारण विश्वास गर्ने मानिसले विश्वासी अब्राहमसँग आशिष पाएका छन्। अनि त्यहाँबाट 14 पदमा उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रिस्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञा पवित्र आत्मा प्राप्त गर्न सकौँ। सबै आशिषहरू अब्राहमद्वारा चाहिँ हाम्रो जीवनमा आएको होस् भन्ने चाहिँ परमेश्वरको योजना छ। भन्नुहोस् त तपाईँले मेरो पछि भन्नुहोस्, अब्राहमको कारणले गर्दा आज ख्रिस्ट येशूद्वारा उहाँले हामीले यस संसारमा आशिष पाएका छौँ। है तपाईँलाई एउटा कुरा भनिदिन्छु, यो हाम्रो बाइबल स्कुल पुरै 3 महिनामा सबैभन्दा बढी लामो नोट्स भनेको चाहिँ यो बाइबलले अर्थतन्त्रको विषयमा छ। लगभग नोट्स भनेको नै 40 पेज माथि नै छ है, 40 पेज माथि नै छ। र यो कुराबाट पनि के थाहा हुन्छ भन्दाखेरि यत्रो नोट लेख्नुको कारण चाहिँ के छ, परमेश्वरले हाम्रो जीवनमा प्रशस्त उन्नति ल्याउनको निम्ति हो। अब हामी हेर्नेछौँ अब्राहमको के कुराद्वारा चाहिँ हामी आशिषित भयो भन्ने कुरालाई चाहिँ यो कुरा हेर्नेछौँ। उत्पत्ति 12मा हामी पढ्नेछौँ। उत्पत्ति 12 तपाईँले पल्टाउनुहोस्। उत्पत्ति 12को 1 अनि त्यहाँबाट 2 अनि 3 पद हामी पढ्दै जानेछौँ। 1 पदमा यसरी लेखिएको छ, परमप्रभुले अब्राहमलाई भन्नुभयो तेरो देश, तेरो कुटुम्ब तथा तेरो मध्य पूर्वीय संस्कृतिमा अब्राहमले जस्तै आफ्नो देश र परिवारलाई छोड्नु भनेको, मैले वचन पढ्नुपर्ने ठाउँ, उत्पत्ति 12को 1, 2 र 3 पद। परमप्रभुले अब्राहमलाई भन्नुभयो तेरो देश, तेरो कुटुम्ब तथा तेरा पिताका घरबाट निस्केर जुन देशमा म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु, तँलाई आशिष दिनेछु, तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। र तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेहरूलाई म श्राप दिनेछु र तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउने छन्।
करार के हो भन्दा करार चाहिँ यो हो कि उहाँले अरूको निम्ति आशिष हुनको लागि प्रशस्त मात्रामा आशिष दिनुभएको छ। भन्नुहोस्, परमेश्वरले मलाई आशिष हुनको निम्ति बोलाउनु भएको छ, अरूलाई आशिषित तुल्याउनको निम्ति। ब्लेस्ड टु बी अ ब्लेसिङ भनेर भनिएको छ। तपाईँ अरूलाई आशिषित तुल्याउनको निम्ति तपाईँ आशिषित हुनुभएको छ है। फेरि एकचोटि तपाईँले यो कुरा भन्नुहोस्, तपाईँ आशिषित हुनुभएको छ कारण अरूलाई आशिष तुल्याउनको निम्ति हो। ब्लेस्ड टु बी अ ब्लेसिङ। म आज गर्व साथ भन्दैछु कि मेरो कारणले गर्दाखेरि धेरैजना व्यक्तिको जीवनमा मैले उन्नति पाएको मैले देखेको छु। प्रभुले मलाई प्रयोग गरेर, प्रभुले मलाई आशिष र उन्नतिमा बढाएर आज धेरैजना व्यक्तिहरू आशिषित भएका छन्। र त्यसै गरी परमेश्वरले मेरो बाजे अब्राहमलाई पनि चलाउनु हो। अब्राहमलाई कसरी चलाउनु भयो भन्दाखेरि चाहिँ उहाँले सुरुमा उत्पत्ति 12:1 के भन्नुभयो, परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरा पिताको घरबाट निस्किएर जुन देशमा म तँलाई देखाउने छु त्यहाँ जा। 1 नम्बर उहाँले अब्राहमलाई बोलाउनु भयो, भन्नुभयो आइज निस्की, सबै कुरा छोडिदे, तेरो जे जति सम्पत्ति छ केही पनि नलि त रित्थो त त्यहाँबाट निस्किएर आइज। अनि दोस्रोमा उहाँले के भन्नुभयो, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछस्। कतिजनाले मूल, पानीको मूल देख्नु भएको छ है? कतिजनाले पानीको मूल देख्नु भएको छ? 1 वर्षभरि हेर्नु, बर्खामा त मूल फुटेर आउँछ प्रशस्त मात्रामा, तर सुक्खा समय है जहाँ केही कुरा उत्पादन नहुने ठाउँमा पनि त्यो मूल चाहिँ बरु खोला सुक्छ है, जब पोखरी सुक्छ तर मूल चाहिँ कहिले पनि सुक्दैन। याद गर्नुहोस् है, मूल चाहिँ कहिले पनि सुक्दैन। त्यसै कारण आशिषको मूल चाहिँ प्रभुले अब्राहमलाई बनाउनु भयो। आज हामी यस संसारमा, यस पृथ्वीमा हामी कसै अरूको निम्ति प्रभुले तपाईँ र मलाई आशिषको मूल बनाउनु भएको छ। भन्नुहोस् तपाईँले मेरो पछि पछि भने, मलाई परमेश्वरले आशिषको मूल बनाउनु भएको छ। मद्वारा धेरै अनगन्ती व्यक्तिहरू आशिष दिँदै हुनुहुन्छ। मद्वारा परमेश्वरले पुस्ता पुस्ता वंश वंशमा आशिष तुल्याउनुहुन्छ। वाह, परमेश्वरले तपाईँलाई आशिषको मूल बनाउनु भएको छ। कहिले सोच्नु भयो तपाईँ आशिषको मूल हुन्, जहाँद्वारा तपाईँको जीवनबाट आशिषको खोलाहरू बगी निस्किँदछ। वाह वाह वाह। अनि बाइबलले भन्दछ तपाईँले प्राकृतिक हिसाबमा पनि हेर्ने हो भने आशिषको मूल कहिले पनि सुक्दैन। भन्नुहोस्, कहिले पनि सुक्दैन है। त्यो आशिषको मूल कहिले पनि तपाईँको जीवनबाट सुकेर जाँदैन। त्यसले अवश्य पनि तपाईँको जीवनमा फल फलाउँछ, अवश्य पनि त्यसले आशिषको झरीहरू लिएर आउँदछ। आज अब्राहम एकजना आज्ञाकारी भएको कारणले गर्दाखेरि, आज अब्राहमको कारणले अघि हामी गलाती पढ्यौँ 3 त्यहाँ के भनेपछि, यदि कोही ख्रिस्टको राज्यमा आएको छ भने ऊ अब्राहमको वंश भएको छ र अब्राहमको वंशमा भएको कारणले गर्दाखेरि अब्राहमको जीवनमा सम्पूर्ण जति पनि आशिषहरू छन् ती सबै आशिषहरू तपाईँको जीवनमा आउँदछ, तपाईँको जीवनमा परमेश्वरले ल्याइदिनुहुन्छ। बुझ्नुभयो? अब्राहम बाजे, त्यसपछि हाम्रो भनौँ बुबा, अनि हामी, यी सबैद्वारा परमेश्वरले अब्राहमद्वारा हाम्रो जीवनमा आशिषको मूल ल्याइदिनुहुन्छ। भन्नुहोस् तपाईँले आशिषको मूल, तपाईँ आशिषको मूल हुनुभएको छ। वाव, परमेश्वरले मलाई अरूको निम्ति आशिषित तुल्याउनको निम्ति तपाईँ र मलाई परमेश्वरले आशिषको मूल बनाउनु भएको छ। वाव। र सधैँ एउटा कुरा राख्नुहोस् है, मैले अघि भने नि, यदि तपाईँले परमेश्वरको घरमा भण्डारमा
दिनुभएको छ भने तपाईँद्वारा परमेश्वरले अरूको जीवनमा आशिषको मूल ल्याउनको निम्ति त्यो केन्द्रबिन्दु तपाईँलाई बनाउनु भएको छ। यु आर ब्लेस्ड टु बी अ ब्लेसिङ। तपाईँ आशिषित हुनको निम्ति आशिषित तुल्याउनु भएको छ। आफ्नो छिमेकीलाई आएर भन्नुहोस् न, परमेश्वरले मलाई है अरूको जीवनमा आशिष ल्याउनको निम्ति मलाई आशिषित तुल्याउनु भएको छ, मलाई धनी बनाउनु भएको छ, धन सम्पत्ति कमाउने शक्ति उहाँले दिनुभएको छ। परमेश्वरले तपाईँको जीवनमा है अरूको जीवनमा आशिष ल्याउनको निम्ति परमेश्वरले तपाईँलाई उन्नतिमा बढाउनु भएको छ। आज हामी के कुरा देख्न सक्छौँ भने अब्राहमको कारणले गर्दाखेरि है मैले सुरुदेखि नै भने यो एउटा तपाईँको सिद्धान्त है, केवल मात्र होइन, एउटा विचारधारा मात्र होइन, तर यसलाई जीवनशैली नै तपाईँले बनाउनुपर्छ। जीवनशैली नै तपाईँले बनाउनुपर्छ। एउटा आजको दिन म तपाईँलाई भिन्नता देखाइदिनेछु। मैले सधैँ भने गर्थेँ र त्यो नजानु अगाडि चाहिँ म तपाईँलाई एकजना दिदीले बताउनु भएको है उहाँको भनाइद्वारा म तपाईँलाई आशिषित तुल्याउनु। कतिजनाले जोइस मेयरलाई चिन्नुहुन्छ? जोइस मेयरको भनाइ मलाई एकदम साह्रै अहिलेसम्म घात बसेको छ। अब मानव उदाहरणको कोठा, एउटा हल अथवा एउटा घरमा तपाईँ हुनुहुन्छ। घरमा है ढोका पनि हुन्छ, झ्याल पनि हुन्छ, अनि माथि छत पनि हुन्छ है। तपाईँले याद गर्नुभएको छ है, घरमा ढोका, झ्याल अनि छत हुन्छ। उदाहरणको निम्ति म यहाँ बसिरहेको छु, यहाँ ढोका छ, यहाँ दायाँ र बायाँ झ्यालहरू छ, अनि माथि छत पनि छ। परमेश्वरले यसरी आशिष दिनुहुन्छ भन्ने कुराले उहाँले बताइराख्नु भएको थियो। तपाईँ आशिषको मार्गमा तपाईँ अगाडि बढिरहँदाखेरि अब भनौँ आशिष आउनको निम्ति परमेश्वरले कहिले ढोका प्रयोग गर्नुहुन्छ अरे होइन। अब उदाहरणको निम्ति त्यो आशिष नआएको होस् भनेर तपाईँको जीवनमा शैतानले आएर यो ढोका बन्द गरिदिएला अरे। यो ढोका नै बन्द होस्, यसको जीवनमा आशिष नआओस् भनेर यो ढोका नै बन्द गरे। तर हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ अरे, शैतानले आएर ढोका बन्द गरे तानि उहाँले हाम्रो यो झ्याल खोलेर भए पनि आशिष दिनुहुन्छ अरे। वाह है, कस्तो परमेश्वरले हाम्रो जीवनमा आशिष आउनको निम्ति शैतानले ढोका बन्दै गरे तापनि परमेश्वरले हामीलाई यो झ्याल खोलेर आशिष दिनुहुन्छ अरे। तर यदि शैतानले आएर यो ढोका, यो झ्यालै पनि बन्द गरिदिएला यसको जीवनमा, अङ्गितको जीवनमा अथवा तपाईँको जीवनमा है के अरे आशिष नआएको होस् भनेर झ्याल ढोका सम्पूर्ण रूपमा बन्द गरिदिएला अरे। तर हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, शैतानले झ्यालै बन्द गरोस्, शैतानले ढोकै बन्द गरोस्, हाम्रो परमेश्वर यस्तो हुनुहुन्छ, उहाँले यो छतै खोलेर भए पनि उहाँले आशिष हाम्रो जीवनमा दिनुहुन्छ। त्यसै कारण त मैले भने उपरवाला देता है तो छप्पड फाड के, यो छतै खोलेर भए पनि परमेश्वरले हाम्रो जीवनमा आशिष उहाँले दिनुहुन्छ। उपरवाला देता है तो छप्पड फाड के देता है, नीचे वाला लेता है तो झोली फाड़ के लेता है। शैतानले तपाईँको जीवनमा झ्यालै बन्द गरोस्, ढोका नै बन्द गरोस्, तर हाम्रो परमेश्वरले यस्तो आशिष उहाँले यो छतै खोलेर आशिष दिनुहुन्छ। किनभने व्यवस्था 8:18 हामीले अघि पढ्यो, उहाँले के भन्नुभयो, तर परम प्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति कमाउन शक्ति दिनुहुन्छ। यसरी नै उहाँले पिता पुर्खासित बाँध्नु भएको करार अहिलेसम्म स्थित छ। हामीसँग करार उहाँले काट्नु भएको छ प्रिय, हामीसँग उहाँले भन्नु भएको छ। जब हामी परमेश्वरको राज्यमा लगानी गर्छौँ, जब हामी परमेश्वरको राज्यमा दिन्छौँ, जब हामी परमेश्वरको राज्यमा खर्चाउँछौँ, तब परमेश्वर एकदम बाध्य के हुनुहुन्छ कि हाम्रो जीवनमा उन्नति आउन सकेको होस् भनेर हाम्रो निम्ति त्यो करारको पछि लागि परिरहनु भएको छ। त्यसै कारण त उहाँले के भन्नु, म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु र त आशिषको मूल हुनेछ। तँलाई आशिष दिनेलाई म आशिष दिनेछु र तँलाई श्राप दिनेलाई म श्राप दिनेछु।
हामीद्वारा परमेश्वरले आशिषको कुल, आशिषको मूल उहाँले स्थापित गरिराख्नु भएको छ। तपाईँले भन्नुहोस् त आजको दिन, परमेश्वर म तपाईँलाई धन्यवाद दिन चाहदछु। आजको दिन उसो मेरो जीवनमा हरेक गरिबीताको श्रापलाई तपाईँले तोडिकन प्रभु आजको दिन म अनि मेरो जीवन अनि मेरो वंशमा तपाईँले आशिषको मूल बगाउन गइराख्नु भएको छ। वाह प्रभुमा यस समय तपाईँको भविष्यवाणी म बोल्दछु। जतिजना विद्यार्थीहरू अहिले सुनिरहेका छन्, जतिजना अनलाइन सेसनहरूमा छ, सबैजनाको जीवनमा म के भविष्यवाणी लागू गर्दछु कि आजको दिन हरेक ऋणको श्राप, हरेक लोनको श्राप, हरेक अभावको श्राप, हरेक गरिबीताको श्रापलाई प्रभु तपाईँको नाममा तोड्दै, प्रभु तपाईँको नाममा ती सबैलाई हटाउँदै र यसको सट्टामा प्रभु तपाईँको आशिष, तपाईँको उन्नति, प्रभु तपाईँको आशिषको मूल म प्रत्येक माथि घोषणा गर्दछु, प्रत्येक माथि म लागू गर्दछु। किनभने तपाईँले भन्नुभएको छ व्यवस्था 8:18मा म तिनीहरूलाई धन सम्पत्ति कमाउन शक्ति दिनेछु। जब हामी शक्ति पाउँछौँ, जब परमेश्वरबाट निगाह पाउँछौँ, आशिष हाम्रो जीवनमा आउनको निम्ति कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। वाह मलाई सधैँ गर्व लाग्छ। मेरो पास्टरजीले के भन्नुभएको छ नि, म यो काठमाडौँमा मैले परमेश्वरसँग प्रतिज्ञा गरेको छु, मागेको छु। के कुरा माग्नु भएको छ उहाँले? 100जना प्रचारक हरेक दिन प्रचारको निम्ति म खटाउनेछु। हरेक दिन 100जना प्रचारकलाई म खटाउनेछु। अनि त्यो प्रचारककोलाई चाहिने हरेक सम्पूर्ण स्यालेरीदेखि लिएर आशिषहरू म कतै पनि फैलाउनु परेन, तर म सधैँ परमेश्वरमा विश्वास गर्दछु भनेर उहाँले भन्नुभएको छ। आज सेवकाईमा हामी लगभग 30 वर्ष भयो यहाँसम्म आएको। 30 वर्षसम्म उहाँले सधैँ एउटा कुरा भन्ने गर्थे। उहाँले भनेको कुरा आजभन्दा 20 वर्ष अगाडि मैले के कुरा सुनेको थिएँ भने, यदि मेरो मण्डलीको भाडा, यदि मेरो मण्डलीको अफिस, यदि मैले मेरो घरको कुनै कुरा 1 रुपियाँ पनि कसैसँग मागेर मैले तिर्नु पर्यो भने त्यो मण्डली नै ताला लगाइदिन्छु, बन्द गरिदिन्छु। किन? मलाई परमेश्वरले आशिषको मूल बनाउँछ भनेर उहाँले भन्नुभएको छ नि। उहाँले अवश्य पनि मेरो जीवनमा पुरा गर्नुहुन्छ भनेर उहाँले भन्नुभएको छ। आज हामीले हेरौँ, हरेक महिनै पछि हामीलाई नेपाली रुपियाँ 4 लाखदेखि 5 लाख रुपियाँ चाहिन्छ। कतै पनि हामीले भन्नु पर्ने, कतै पनि हामीले हात फैल्याउनु पर्ने, सधैँ परमेश्वरले विश्वासयोग्य साथ त्यो पुरा गरिराख्नु भएको छ। म अफिसको हरेक कुरा हेर्ने गर्छु, अनि मैले यसो हिसाब किताब हेर्दा अरे परमेश्वर तपाईँले हरेक महिनै पछि त्यो रकमहरू जुटाइराख्नु भएको छ। वाह! किन? परमेश्वरले के भन्नुभएको छ? तिमीहरूलाई चाहिने सबै थोक म तिमीहरूको भण्डारमा, तिनीहरूको मण्डलीमा, तिमीहरूको हरेक कार्यहरूमा, कामहरूमा पठाउनेछु। रेकर्डै भएको छ। अहिलेसम्म हामीलाई कुनै पनि, म यो भन्दाखेरि म लजाउँदिनँ, घबराउँदिनँ, हामी कुनै पनि डोनेसन है, बाहिरको कुनै पनि डोनेसन कसैले सहायता गर्छु भनेर नगरीसँग हामी विश्वासयोग्य साथ चलिरहँदाखेरि मण्डलीमा, सेवकाईमा चाहिने हरेक पैसा रुपियाँहरू कहाँबाट कताबाट परमेश्वरले हरेक महिनै पछि हामीलाई जुटाइराख्नु भएको छ, दिइराख्नु भएको छ। सेवकाई त्यसरी छ। अफिस छ, मण्डली भवन छ, हल छ है, त्यहाँ रहनु पनि जति कुराहरू छन् त्यो सबै पैसा रुपियाँ परमेश्वरले जुटाइराख्नु भएको छ, दिइराख्नु भएको छ। र गर्व साथ मेरो मण्डलीलाई परमेश्वरले आशिषको मूल बनाउनु भएको छ। ठाउँ ठाउँमा
हामी प्रत्येक सेवकाईमा जति पनि आबद्ध व्यक्तिहरू छन्, जतिजनाले हामीलाई सहायता दिइरहेका छ, जतिजनाले हामीले मद्दत पुर्याइरहेका छ, ती सबैलाई पुरा सेवकाई गर्न नपाएको, मण्डली भवनमा सेवकाई गर्न नपाएको लगभग 4 महिना हुन लागिसक्यो। 4 महिनासम्म पनि विश्वासीहरूले है कताबाट हुन्छ, कसरी हुन्छ, मण्डलीमा भेट्न नपाए तापनि म कसरी दिन पाऊँ, परमेश्वरको राज्यमा कसरी लगानी गर्ने पाऊँ, प्लिज तपाईँको ब्याङ्क एकाउन्टहरू पठाइदिनुहोस्, प्लिज यस्तो यस्तो कसरी गर्न सक्छु, म तपाईँको सेवकाईमा सहायता पुर्याउन चाहन्छु भनेर विश्वासीहरूले व्यक्तिहरूले पठाइरहेका छन्। 1 रुपियाँ पनि यदि उहाँले सधैँ भन्नुभयो, प्रभु मैले यदि तपाईँमा विश्वास गरेर मेरो मण्डलीको भाडा तिर्नको निम्ति पैसा रुपियाँ भएन भने म बन्द गरिदिनेछु। तर कहिले पनि उहाँले शर्ममा पर्न दिनु भएन। हरेक दिन प्रत्येक दिन उहाँले कता नै कतैबाट हाम्रो निम्ति सेवकाईमा चाहिने सम्पूर्ण पैसा रुपियाँहरू जुटाइराख्नु भएको छ, पठाइराख्नु भएको छ। किनभने हामी आशिषको मूल भएका छौँ, आशिषको मूल भएका छौँ। मैले सधैँ देख्ने गर्छु, मेरो पास्टरजीको तारिफ गरे होइन, उहाँले कतैबाट आशिष आउनु पाउने बित्तिकै त्यो आशिष हातमा आउने बित्तिकै म को व्यक्तिलाई आशिषित तुलाउँ अथवा को व्यक्तिलाई गएर म ऊ व्यक्तिलाई चाहिँ म आशिषित तुलाउँ भनेर उहाँ खोज्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ। गए बताउन चाहन्छु, जब पास्टरजी प्रभुमा आउनुभयो, मैले हरेक उन्नतिको कक्षामा यो कुरा भन्ने गर्छु, मलाई लाज लाग्दैन, मलाई शरम लाग्दैन। जब प्रभुमा उहाँ आउनुभयो नि, आउनु भइसकेपछि घरबाट उहाँलाई निकालिदियो। हुन त उहाँ एकदम प्रशस्त हुने खाने, उहाँको अभिभावक एकदम नागाल्यान्ड भन्ने ठाउँमा वन विभागको एकदम हाकिम हुनुहुन्थ्यो। तर उहाँ प्रभुमा आयो भन्ने बित्तिकै उहाँको दाजुहरूले उहाँलाई घरबाट निकालिदियो। एउटा सर्ट एउटा प्यान्टमा उहाँ निस्किनु भयो, खुट्टामा खाली खुट्टा, जुत्ता पनि लाउन दिएन, घरैबाट बन्द गरे। यदि तैँले आमाको क्रिया गर्ने भने मात्र त हाम्रो घरमा प्रवेश गर्न पाउँछ, होइन भने प्रवेश गर्न पाउँदैन, त निस्केर जा भनेर घरबाट निकाल्यो। अनि सर्ट र एउटा प्यान्टको भरमा उहाँ घरबाट, तर उहाँसँग प्रशस्त थियो, धेरै थियो। पहिला प्रभु नपाउँदाखेरि चाहिँ घरमा स्वागत थियो, तर प्रभु पाइसकेपछि उहाँलाई घरबाट निकालिदियो। जानुभयो मण्डलीमा, एकदम ढुक्क साथ प्रभुको स्तुति आराधना गरिरहेको थियो। अनि त्यो गरिरहने क्रममा चाहिँ एकजना व्यक्तिको हृदयमा उहाँलाई भन्नुभएछ, बोल्नुभएछ, जा फलानो व्यक्तिलाई तैँले एउटा चप्पल, एक जोर चप्पल किनेर दिइदिनु भनेर प्रभुले उहाँलाई भन्नुभएछ। अनि उहाँले यो पास्टरजीलाई बोलाउनु भएछ, ल यो पैसा रुपियाँ लिएर तिमीलाई परमेश्वरले आशिष दिनुभएको छ, एक जोर जुत्ता चप्पल भयो नि, जुत्ता भयो नि किनेर लगाउनु भनेर उहाँलाई भन्नुभयो, बोल्नुभयो। उहाँले हुन्छ भने अनि त्यो पैसा रुपियाँ लिएर जानुभयो अरे। अनि त्यो पैसा रुपियाँ लिएर गएर उहाँ त है भनौँ टन्न खानेकुरा किन्नुभएछ अरे। अनि खानेकुरा किनेर लिएर त्यो खानेकुरा लिएर गएर उहाँ जेलमा जानुभएछ। अनि जेलमा गएर उहाँले कैदीहरूलाई सुसमाचार सुनाउनको निम्ति जानुभयो। अनि सुसमाचार सुनाउन अगाडि उहाँले के भन्दै, म फलानो फलानो परमेश्वरको दास, परमेश्वरको जन आएको छु, आजको दिन तिमीहरूले परमेश्वरको बारेमा सुन्यौ भने तिमीहरूले यो खानेकुरा खान पाउनेछौ भनेर उहाँले यसरी परमेश्वरको बारेमा सुसमाचार उहाँले सुनाउनु भयो। बिचारा कैदीहरूले खानाको लोभले पनि परमेश्वरको कुराहरू सुन्नुभएछ। अनि धेरैजनाले त्यो दिन प्रभुलाई ग्रहण गरेछ। हेर्नुहोस् है, उहाँलाई दिएको पैसा गएर जुत्ता किन्नु, चप्पल किन्नु भने दिएको त उहाँले खानेकुरा लिएर गएर परमेश्वरको राज्यको निम्ति लगानी गर्यो। परमेश्वरको राज्यको निम्ति उहाँले सुसमाचार सुनाउनको निम्ति उहाँ जानुभयो। जसले आशिष दिएको थियो व्यक्ति एकदम रिसायो, यसलाई त मैले चप्पल किन अथवा जुत्ता किन भने दिएको त यसले खानेकुरा लगाएर कैदीहरूलाई बाँडेछ, यस्तो गरेछ, उस्तो गरेछ। तर हेर्नुहोस् है, परमेश्वरको योजना छुट्टै थियो।
आज त्यो जेलबाट कैदीबाट धेरैजना व्यक्तिहरू परमेश्वरको राज्यमा 2018मा नागाल्यान्ड इन्डियामा गएको थिएँ। त्यो जेलबाट एकजना यस्तो परमेश्वरको जनलाई मैले भेट्टाएँ कि उसले चाहिँ यसरी परमेश्वरको कामहरू गरिरहेको मैले त्यो ठाउँमा देखेँ। उहाँले परमेश्वरको राज्यको निम्ति लगानी गर्नुभयो। आज म कहिलेकाहीँ उहाँको घरमा आउँछु है, उहाँको घरमा मैले देख्छु है, उहाँको घर लगभग 3 तला माथि छ अनि 3 तलामा सुरुकै ग्राउन्ड फ्लोरदेखि मैले के देख्छु भने एउटा फ्लोर पछि है, अस्ति त मैले दङ्ग परेँ। उहाँ युएसबाट फर्केर आउनुभएको थियो अनि उहाँको जुत्ता लुगाहरू फिजाइरहेको थियो अनि त्यो जुत्ता त उहाँको पहिलो स्टेप भर्याङदेखि लाइनले माथिसम्म नपुग्जेसम्म मैले देखेँ। जुत्ता पनि एकदम ब्रान्डेड असल है, राम्रो मैले देखेँ। यो भनेर मैले परमेश्वरको जनको आशिषको कुराहरू बताइरहेको छु। हेर्नुहोस् है, उहाँले बरु त्यो बेला लाउनु भएन, त्यो बेला खानु भएन, त्यो बेला आफ्नो जीवनमा राख्नु भएन, तर उहाँले चाहिँ गएर परमेश्वरको राज्यको निम्ति लगानी गरिदिएको कारणले गर्दा आज परमेश्वरले उहाँलाई सबैभन्दा असल थोकहरूद्वारा, असल असल जुत्ताहरूद्वारा उहाँलाई परमेश्वरले आशिष दिनुभएको छ। एउटा एकजोर जुत्ता किन्नको निम्ति दिएको थियो, परमेश्वरको राज्यमा लगानी गरिदिएको कारणले गर्दाखेरि आज प्रभुले प्रशस्त मात्रामा आशिष उहाँलाई दिनुभएको छ। उहाँले सुरु बरु म भोकै बस्छु, बरु म अलिकति थोरै खान्छु, तर परमेश्वरको राज्यको निम्ति म लगानी गर्छु, परमेश्वरको राज्यको निम्ति दिन्छु। उहाँले यसरी दिन थाल्नुभयो। किनभने हामी सधैँ एउटा कुरा बुझ्नुपर्छ कि हामीलाई आशिषित अथवा आशिष बनाउनु भएको छ भने हामी अरू कसैको निम्ति आशिष दिनको निम्ति हो। अरूलाई आशिषित तुल्याउनको निम्ति परमेश्वरले तपाईँलाई आशिष दिनुभएको छ। भन्नुहोस् त, अरूलाई आशिषित तुल्याउनको निम्ति परमेश्वरले तपाईँलाई आशिष बनाउनु भएको छ, आशिषित तुल्याउनु भएको छ। मेरो परमेश्वरले मलाई अरूको निम्ति आशिष बन्नको निम्ति परमेश्वरले मलाई आशिषित तुल्याउनु भएको छ। You are blessed to be a blessing. Wow. You are blessed to be a blessing. अरू कसैको निम्ति आशिष अथवा आशिष बनाउने निम्ति, आशिषको मूल हुनको निम्ति प्रभुले तपाईँलाई आशिषित तुल्याउनु भएको छ। वाह, कति असल कुरा, कति सुन्दर कुरा। हेर्नुहोस् त, मैले मेरो पास्टरजीसँग त्यही कुरा सिकेँ। सधैँ एउटा कुरा, उहाँले त दिनुभयो, उहाँले त परमेश्वरको राज्यको निम्ति लगानी गर्नुभयो, उहाँले त परमेश्वरको राज्यको निम्ति खर्चाउनु भयो। हाम्रो बाजे अब्राहमले त लगानी गर्नुभयो, छर्नुभयो भने सधैँ एउटा कुरा याद राख्नुहोस् कि तपाईँको जीवनमा नि त्यो कुरा हुनुपर्दछ। चुनौती हेर्नुहोस् त, कस्तो समय बेला उन्नतिको वचन आयो, जहाँ खडेरी परेको छ, लकडाउन छ, चारैतिर आउने स्रोतै छैन। त्यो ठाउँ, त्यो समयमा चाहिँ प्रभुले के भन्नुभएको छ, तैँले छर्नु पर्दछ, तैँले लगानी गर्नु पर्दछ भनेर प्रभुले हामीलाई बोलिरहेको होला, प्रभुले हामीलाई भनिरहेको होला, प्रभुले हामीलाई घचघचाइरहेको होला। खडेरी, सुक्खा नभएको, आउने बाटो कतै पनि नभएको स्थिति, त्यो समयमा के भन्नुभएको छ, प्रभुले तैँले छर, तैँले लगानी गर, तैँले दे, तैँले खर्चा, तैँले दिए। भएको बेला त सबैले दिन्छन्, नभएको बेला, आफूलाई खाँचो परेको बेला दिनु नै प्रभुको निम्ति सबैभन्दा असल र उत्तम कुरा हो। यु आर ब्लेस्ड टु बी अ ब्लेसिङ। छैन प्रभु, खडेरी छ, आफू त बिहान खायो भने बेलुका के खाउँला भन्ने स्थितिमा म तपाईँलाई मेरो व्यक्तिगत परिवारको गवाई भनेर हामी ब्रेकमा डोहोऱ्याउन चाहन्छु। कुरा आजभन्दा 20 वर्ष अगाडिको कुरा हो। म प्रभुमा कसरी आएँ र प्रभुमा आइसकेपछि कसरी प्रभुले मलाई उन्नतिमा बढाउनु भयो, त्यो कुरा म बताउन चाहन्छु। नयाँ बानेश्वर वडा नम्बर 10 काठमाडौँमा म जन्मेँ, म हुर्केँ
है, मेरो पुर्खाहरू बाजेहरू सबै त्यहाँ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। अनि त्यो ठाउँमा हामी एकदम हुने खाने परिवार हामी जन्मिएका थियौँ, हुर्किएका थियौँ, करोडौँको जग्गा। अनि त्यो सबै कार्य तपाईँलाई थाहा छ, 20 वर्ष अगाडि काठमाडौँमा हरियो ट्याक्सीहरू भित्राउने सबैभन्दा पहिलो व्यक्ति मेरो ठुलो बडा हुनुहुन्थ्यो उहाँ। अनि त्यो व्यवसाय गर्नको निम्ति उहाँले ब्याङ्कबाट ऋण लिनुभयो, हाम्रो घर जग्गा सबै ऋण राखेर उहाँले लोन लिएर त्यस अनुसार उहाँले काम गर्नुभयो, कार्य गर्नुभयो है। टन्न 10वटा ट्याक्सी किन्नुभयो, अनि 2टा अरू गाडी अनि 2टा अर्को मोटरसाइकल किन्नुभयो, अफिसेस सुरु गर्नुभयो है। त्यसरी सुरु गरिसकेपछि अनि त्यो ट्याक्सीहरू काठमाडौँमा गुड्न थाले। अनि आय स्रोतहरू कसो हिसाब किताब नमिल्दाखेरि अब त्यो पैसा रुपियाँहरू ब्याङ्कमा हरेक महिना पछि किस्ता तिर्नुपर्ने हुन्थ्यो। अनि किस्ता तिर्ने पैसाहरू अभाव हुन थाले, तिर्नुपर्ने पैसाहरू अभाव हुन थाले। अनि त्यो अभाव भइसकेपछि, यो चाहिँ प्रभुमा नआएको कुरा मैले तपाईँलाई बताइरहेको छु। अनि उहाँले अरूसँग सापट्टि लिनुभयो, अरूसँग उहाँले सहायता लिनुभयो, अनि सहायता लिँदै गर्दै ब्याङ्कको ऋण तिर्दै जानुभयो, तिर्दै जानुभयो, तिर्दै जानुभयो। अनि सापट्टि लिँदै त्यसमाथि ऋणमाथि ऋण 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 थपिँदै जानुभयो। त्यो बढ्दै क्रममा गइसकेपछि व्यक्तिहरूले उहाँलाई भनौँ न व्यक्तिगत रूपमा थर्काउन थाल्यो, धम्काउन थाल्यो, तैँले यसरी पैसा रुपियाँ तिरेनस् भने यस्तो गरिदिन्छु, उस्तो गरिदिन्छु। अनि त्यो यातना सहन नसकेको कारणले गर्दा उहाँ गायब बनिदिनु भयो। काठमाडौँबाट उहाँ कहाँ जानुभयो, कहाँ थाहा नै भयो। धेरै टेन्सन भएको कारणले गर्दा उहाँ भागिदिनु भयो। अनि त्यसपछिको लोड मेरो बाबामाथि आयो। मेरो बाबामाथि त्यो कुरा सहन नसकेको कारणले गर्दा उहाँ पनि गायब हुनुभयो। कहाँ गएर लुक्नुभयो, बस्नुभयो, थाहा नै भयो। त्यसपछि अनि सबै त्यो भनौँ न कुराहरू, त्यो सबै छोपेटाहरू हाम्रो परिवारमाथि आउन थाल्यो। हरेक दिन व्यक्तिहरू आएर धम्काउन थाल्यो, भन्न थाल्यो, कहाँ लगाइस्, कहाँ हराइस्, पैसा रुपियाँ तिमीहरूले सबै लिएर मोज मस्ती गरिस्, यस्तो गरिस्, उस्तो गरिस्। भवन ब्याङ्कबाट पनि यातना आउने, व्यक्तिबाट यातना आउने। अनि यो यातना सहँदा एकदम गाह्रो भयो। 2 वर्षसम्म हामी आफ्नै घरमा बन्दी बनाएर राखियो। 2 वर्षसम्म हरेक दिन बिहान व्यक्तिहरू आउँथे है, हामीलाई भन्थे, थर्काउँथे, गाली गर्थे, विभिन्न कुराहरू गरेर भन्थे, यति समय कि यातना दियो, यदि तिमीहरूले आफ्नो नानीहरूलाई स्कुल पठाइस् भने त्यो स्कुलबाट नै अपहरण गराइदिन्छु, गायब गराइदिन्छु, घरको सिसाहरू फोडिदिए, यस्तो गरिदिए, उस्तो गरिदिए। एउटै घरमा चाहिँ एउटा भनौँ न हामी बन्दी बनाएर बस्नुपर्ने स्थिति आयो। मेरो हजुरआमाले डरेको कारणले गर्दा 1-2 महिना त स्कुलै पठाउनु भएन, हामीलाई स्कुलमा नि पठाउनु भएन। मेरो नाता नातिनीलाई गायब गरिदिन्छ कि, मेरो नाता नातिनीलाई त्यहीँबाट हटाइदिन्छ कि भनेर रुँदै हाम्रो एउटा दिनचर्या नै कस्तो भने, ला आज को व्यक्ति आउला र हामीलाई भन्ला, यस्तो गर्ला, उस्तो गरे। हाम्रो घर परिवारमा नै एकदम सतावट आउन थाल्यो है। हामी हुने खानेबाट एकदम निम्न भएर यस्तो स्थितिसम्म पनि आयो कि बिहान खायो भने बेलुका के खाउँला भन्ने डर त्रासमा। मेरो हजुरआमा एकदम कमलो मनको हुनुहुन्थ्यो। उहाँले सधैँ भन्नुहुन्थ्यो, अङ्कित यहाँ आइज त। म घरको जेठो नाति भएको कारणले गर्दा उहाँले हरेक दिन सेयर गर्नुहुन्थ्यो। आज को व्यक्तिहरू आयो, को व्यक्तिलाई आएर थर्काए, धम्काए है, को व्यक्तिहरूले हामीलाई यस्तो भने, मुखैमा आएर थुकिदिए, मुखैमा आएर गाली गरे, सुन्न नसक्ने गालीहरू भनिदिए। अनि त्यसपछि हजुरआमाले के निर्णय गर्नुभयो, यस्तो कुरा सहनु, यस्तो कुरा सुन्नु, यसरी बाँच्नु भन्दा त बरु सबै परिवार एकैचोटि खानामा बिख खाएर मरिदिउँ भनेर उहाँले निर्णय गर्नु। अनि बिहान हामीले सल्लाह गऱ्यौँ, हजुरआमाले त्यो कुरा भनिसकेपछि यस्तो दुःख सहेर बस्नुभन्दा त बरु मर्नु नै बेस। हामी बेलुका सबैजना खानामा बिख खाएर मर्ने, अथवा त्यो खाना बिख भएको खाना खान सकेन भने सबैजना राति त्रिशुलीमा गएर हाम फालेर मर्ने भनेर निर्णय गर्नुभयो। त्यो दिन अहिले पनि मलाई याद छ। अनि मैले अहिले पनि कल्पना गरिरहेको छु, मेरो हजुरआमाले त्यसरी मलाई भन्नुभयो। अनि मैले
त्यो नगर्न अगाडि चाहिँ म स्कुलमा गएर म सबै साथी मित्रसँग म भेटेर सदाको निम्ति बाई भनेर आउँछु भनेर मैले निर्णय गरेँ। म स्कुलमा गएँ अनि त्यो निर्णय गरेको दिन हेर्नुहोस् है परमेश्वरको योजना कस्तो थियो। हुन त हामीलाई प्रभुको बारेमा धेरैजना व्यक्तिहरूले, एकजना व्यक्तिलाई हाम्रै घरमा बाल गर्ने व्यक्ति, उनीहरू क्रिस्चियन हो, उनीहरू विश्वासी हो भनेर हामीले निकालेर पनि पठाएका थियौँ, हटाएका पनि थियौँ। तर परमेश्वरको योजना हेर्नुहोस् त, म फर्किएर जब साथीहरूसँग बिदावारी भएर ल है अब भोलिको दिनदेखि म तिमीलाई भेट्छु कि भेट्दैन थाहा छैन, आज तिमीहरूको निम्ति मेरो अन्तिम भेटघाट हो भनेर म फर्केर घरमा आएँ। जब म घरमा आएँ सधैँ मेरो रुटिनै त्यही हुन्थ्यो, हजुरआमासँग भेटेर आज को व्यक्तिहरूले के भने भन्ने कुराहरू नै उनीहरूले भन्ने गर्थे। मेरो हजुरआमासँग आएर मैले भेटिसकेपछि सबैभन्दा पहिलो शब्द उहाँले एउटा कुरा भन्नुभयो। बिहान उहाँले के भन्नुभएको थियो? आजको दिन खाना खाएर बिखाएर हामी मर्नेछौँ भनेर भन्नुभएको थियो। अनि जब बेलुका आएर मैले उहाँलाई भेटेँ, उहाँले भन्नुभयो, बाबु चिन्ता नगर, केवल तैँले येशूको नाउँ लिनु भनेर उहाँले भन्नुभयो। जब हजुरआमाले येशू भन्ने शब्द पहिलोचोटि उच्चारण गर्नु, मेरो कानमा बस्ने बित्तिकै भित्र हृदय र आत्मामा आनन्दले भरियो। त्यो दिन, त्यो राति हामीले जुन राति निर्णय, त्योभन्दा अघिल्लो राति एकजना दिदी हुनुहुन्थ्यो, उहाँ अहिले हङकङमा हुनुहुन्छ। उहाँ दिदीलाई परमेश्वरले दर्शनमा के दिनुभयो है, उहाँ कुस्मा भन्ने गाउँमा हुनुहुन्थ्यो। लगभग 12 घन्टा हिँडेर अनि गाडी चढ्ने ठाउँमा आउनुभएको थियो। राति परमेश्वरले उहाँलाई भन्नुभयो, बोल ए छोरी उठ, फलानु व्यक्तिहरू मर्न गइरहेको छ त उठ भने। राति 12 बजे नै उठेर 12 घन्टाको बाटोमा उहाँले 6 घन्टामा हिँडेर उहाँ तुरुन्तै बिहानको समय उहाँ मण्डलीमा हाम्रो बिहान गाडी चढेर बिहानै नै टुप्लुक्क, त्यो दिउँसो भनौँ न, उहाँ बिहान कुद्दै आएर गाडी भेटाउनु भयो। अनि त्यो गाडी भेटाएपछि अनि टुप्लुक्कै बिहान गाडी चढेर उहाँ दिउँसो 3 बजे 4 बजेतिर हाम्रो घरमा आइपुग्नु भयो। आफ्नो घरमा पनि नगइकन सिधै उहाँले पहिला हामीलाई प्रभुको बारेमा भन्नुहुन्थ्यो, प्रभुको बारेमा सुनाउनुहुन्थ्यो, हामीले सुन्दैन थियौँ है। प्रभुको कुरालाई हामीले लथार्थ्यौँ। त्यो दिन आएर उहाँले प्रभुको बारेमा हामीलाई भन्नुभयो, मेरो हजुरआमालाई भन्नुभयो। त्यसपछि आएर मैले हजुरआमासँग भेट्दाखेरि उहाँले फर्स्ट टाइम पहिलोचोटि उहाँले भन्यो, बाबु तैँले चिन्ता नगर, केवल येशूको नाउँ लिनु। अनि भित्र हृदयदेखि नै, आत्मादेखि नै मैले त्यो दिन मैले भने, प्रभु तपाईँ जिउँदो हुनुहुन्छ, येशू तपाईँ जिउँदो हुनुहुन्छ भने मेरो घराना, मेरो परिवारलाई आजको दिन तपाईँले बचाउनुहोस्। मैले त्यसरी पुकार गरेको कारण, त्यसरी मैले उहाँलाई बोलाएको कारणले गर्दाखेरि त्यो दिन प्रभु येशू ख्रीष्ट आएर मेरो परिवार, मेरो घरानालाई उहाँले बचाउनु भयो। हामी सबैजना मिलेर एकैचोटि प्रभुलाई हामीले ग्रहण गर्यौँ, प्रभुलाई हामीलाई निम्तायो। मलाई याद छ त्यो दिन मैले प्रभुलाई ग्रहण नगरेको भए, त्यो दिन हामीले प्रभुलाई हाम्रो जीवनमा ननिम्ताएको भए म मरिसक्थेँ, मेरो परिवार मरिसक्थ्यो, सिद्धिसक्थ्यो। आज प्रभुले मलाई बचाउनु भयो। आज प्रभु येशू ख्रीष्टले मेरो घरानालाई चुन्नु भयो। त्यसै कारण त आज हामी बाँचेका छौँ। बचाउनु मात्र भएन, त्यहाँबाट मैले परमेश्वरको वचन भेटाउन थालेँ, उन्नतिको बानी मैले सिक्न थालेँ, भेटाउन थालेँ। बरु प्रभु म भोकै बसोला, तर परमेश्वर तपाईँको राज्यको निम्ति म लगानी गर्छु, परमेश्वर तपाईँको राज्यको निम्ति म दिन्छु भनेर त्यहाँबाट निर्णय गरेर, त्यहाँबाट मैले भने तपाईँलाई कथा, हजुरबासँग गएर मैले भेटिसकेपछि त्यो बिउ लगाएर मैले परमेश्वरको राज्यको निम्ति लगानी गरेँ, छरिदिएँ। एकजनाको कमाइले 13 जना परिवार पाल्नु पर्थ्यो, तर आज सबै परिवारहरू एउटा व्यवसाय, एउटा काममा प्रभुले स्थापित गर्नुभएको छ। मेरो एकजना भाइ क्यानाडामा हुनुहुन्छ, मेरो एकजना बहिनी युएसमा हुनुहुन्छ, मेरो दिदीहरू उनीहरू हरेक क्रिस्चियन अफिसमा जागिरी भएका छन्।
मेरो हजुरबा है उहाँ एकदम आशिष र उहाँलाई परमेश्वरले सुस्वास्थ्य जीवन दिनुभएको छ। हामी प्रत्येकलाई प्रभुले छान्नुभयो, नियुक्त गर्नुभयो। आज मेरो व्यक्तिगत सेवकाई छ, त्यो व्यक्तिगत सेवकाईमा परमेश्वरले आशिष दिनुभएको छ। आज त्यो कारणले गर्दाखेरि मैले मद्वारा धेरैजना व्यक्तिहरू आशिष र उन्नतिमा बढेका छन्। वाह! किन? उहाँले मेरो पुर्खासँग काट्नु भएको करार, मेरो बाजे अब्राहमसँग काट्नु भएको करार, आज त्यो करारको कारणले गर्दाखेरि पहिला म बाँचे। त्यो करारको कारणले गर्दा मेरो बाउ बाजे घरानाहरू बाँचे र त्यही करारको कारणले गर्दाखेरि परमेश्वरले मेरो जीवनमा यति धन सम्पत्ति कमाउने शक्ति दिनुभएको छ। आज त्यो धन सम्पत्तिको कारणले गर्दा म सधैँ भने मेरो परमेश्वरको महिमा भएको छ। ठाउँ ठाउँमा सुसमाचार पर्छ, ठाउँ ठाउँमा अनगन्ती व्यक्तिहरू बाँचेका छन्। आज त्यो करारको कारणले गर्दाखेरि म आशिषको मूल भएको छु र मद्वारा धेरैजना व्यक्ति तृप्त भएका छन्। करार, धन सम्पत्ति कमाउने करार। ऊपर वाला देता है तो छप्पड़ फाड़ के देता है। अनगन्ती गवाईहरू छन् परमेश्वरले आशिष ल्याउनु भएको निम्ति। मैले भने त्यही ठाउँमा म फर्केर गएँ। हिजोको दिन मलाई के भनेको थिएँ नि, अब यो परिवार सिद्धियो, खत्तम भयो, अब ऋणै ऋणमा परेर सखा भयो, मर्नेछन्, सिद्धियो भनेको ठाउँमा आज त्यही ठाउँमा परमेश्वरले मलाई खडा गर्नुभएको कारणले त्यो ठाउँमा गएर मैले स्थापित भएको कारणले गर्दै सधैँ उनीहरूले गर्छ यसको परमेश्वरले यसलाई आशिष दिनु, यसको परमेश्वरले यसले आशिषको मूल बनाउनु भएको छ। यसको परमेश्वरको कारणले गर्दाखेरि आज यिनी धेरै धनी भएका छन्। मरिसकेको, सिद्धिसकेको, खत्तम भइसकेको परिवारलाई छान्नुभयो, नियुक्त गर्नुभयो। आज त्यही परिवारलाई परमेश्वरले आशिषको मूल बनाउनु भएको छ। राइट नाउ परमेश्वरले तपाईँलाई बोलिराख्नु भयो, तपाईँलाई भनिराख्नु भयो, त आशिषको मूल हुनेछ, त आशिषको मूल हुनेछ। तँलाई परमेश्वरले यसरी आशिषले भरिदिनेछ। त्यो आशिष देखेर अन्य जातिहरूले डाहा गर्ने थालेछ। वाउ! यसको परमेश्वरले यसलाई आशिष दिनुभयो, यसको परमेश्वरले यसलाई प्रशस्त मात्रामा आशिष दिएर उन्नतिमा बढाउनु भयो। व्यवस्था 8:18 पदले त्यही भन्दछ, तर परम प्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुनेछ र यसरी नै उहाँले तिमीहरूका पुर्खासित बाँध्नु भएको करार स्थिर गर्नुहुन्छ, जो आजसम्म छ। हजारौं वर्ष अगाडि बोल्नु भएको वचन आजसम्म उहाँले स्थापित गर्नुभएको छ। हुन त हो हामीलाई छोड्नु मन छैन है, हामीलाई अहिले यो क्लासलाई यहीँ रोक्नु मन छैन, तर हामी छोटो 5 मिनटको ब्रेक लिनेछु। त्यसपछि म फेरि अर्को गवाई म बताउन चाहन्छु। कृपया गरी तपाईँहरू हामी 5 मिनटपछि हामी भेट्नेछौँ।
धन्यवाद। तपाईँहरू क्लासमा निरन्तर रूपमा तपाईँहरू बसिरहनु भएको छ। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। एकजना दिदीले उहाँले गवाई के लेखिरहनु भएको छ, म तपाईँहरूको निम्ति पढिदिन चाहन्छु। हुन त तपाईँको स्क्रिनमा पनि यो आइसक्यो होला। जब उहाँले हिजोको होमवर्क गरिरहनु भएको थियो, तीनजना व्यक्तिहरूले चाहिँ प्रभुको बारेमा सुसमाचार सुन्नको निम्ति उहाँलाई अनुमति दिएछ र तीनजना मध्ये एकजना व्यक्तिले प्रभुलाई ग्रहण पनि गर्नुभयो भन्ने कुरा उहाँले लेख्नुभयो। वाह, हेर्नुहोस् त, दिएको कार्यबाट पनि परमेश्वरको काम भइरहेको छ, परमेश्वरको सुसमाचार भइरहेको छ, प्रचार भइरहेको छ है। उहाँले यसरी एकदम विश्वासयोग्य साथ गर्दाखेरि प्रभुले काम पनि गर्नुहुँदो रहेछ। वाह, जब तपाईँले भन्नुहुन्छ मेरो परमेश्वर उन्नतिको परमेश्वर हो भनेर जब तपाईँले भन्नुभयो, यो विश्वासयोग्य साथ गर्नु भने प्रभुले तपाईँको जीवनबाट नि काम गर्न सक्नुहुन्छ। यो नोट्सहरू यदि मैले सकाइहालेँ भने नसकाउन, हुन त यो धेरै लामो कोर्स हो, यसलाई चाहिँ मैले हतार यो कुरा बताइरहेको छु, भनिरहेको छु। नसके तापनि तपाईँलाई म नोट्स पठाउनेछु, तर तपाईँले प्लिज नोट्समा भएको कुराहरू एकदम राम्रोसँग पालना गरिदिनुहोस् भने म तपाईँमा बिन्ती गर्न चाहन्दछु। अघि मैले ब्रेकमा नजानु अगाडि मेरो परिवारको गवाई मैले बताइरहेको थिएँ। मलाई जहाँसम्म लाग्छ, मलाई विश्वास छ यो गवाईद्वारा तपाईँहरू धेरै आशिषित हुनुभएको छ र तपाईँहरू उत्साहित पनि हुनुभएको छ। के कुराको निम्ति उत्साहित हुनुभएको छ भने प्रभुले तपाईँलाई उन्नतिमा बढाउनको निम्ति उहाँ एकदम तत्पर तयारी भएर बसिरहनु भएको छ। उहाँले म जस्तो व्यक्तिलाई छानेर अथवा म जस्तो व्यक्तिलाई त यसरी प्रयोग गरेर धेरैजना व्यक्तिलाई आशिषित तुल्याउनु भएको छ भने तपाईँलाई पनि महान तरिकाले प्रभुले प्रयोग गर्नुहुन्छ। ओ तपाईँ होला, अब तपाईँ भनौँ न लुबुमा होला, तपाईँ पोखरामा होला, तपाईँ बर्दिवासमा होला, तपाईँ अहिले इजरायलमा हुनुहोला, तपाईँ अहिले स्विडेनमा हुनुहोला, तपाईँ अहिले दुबईमा हुनुहोला, तपाईँ अहिले मलेसियामा, जुनै ठाउँ, युएस है अथवा अस्ट्रेलिया, तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ इन्डियामा नै किन नहुनुहोला, योजना छ है परमेश्वरले तपाईँलाई आशिषको मूल बनाउनको निम्ति। याद गर्नुहोस्। म फेरि अर्को मेरो गवाई भनेर म सुरुवात गर्न चाहन्छु ब्रेक पछाडि। जब म र अनुको बिहा हुने टाइम फिक्स भयो, फिक्स भइसकेपछि एकदम हाम्रो बिहा एकदम भव्य ठुलो भयो। हाम्रो मण्डलीमा नै अटेन, अर्को मण्डली हायर गरेर हामीले त्यहाँ विवाह गर्नुपर्ने भयो। लगभग हाम्रो बिहामा 1200 जना हामीले निमन्त्रणा गरेका थियौँ। अब म घरको पनि जेठो अनि ऊ पनि घरको जेठी छोरी भएको कारणले गर्दा बिहा फिक्स भइसक्यो, अब यस्तो भव्य बिहा गर्नुपर्छ भनेर भनिएको थियो। बिहा त डेट फिक्स भयो, तर हामीसँग भनौँ न धेरै पैसा रुपियाँ थिएन, थोरै नै थियो। तर मैले एकजना व्यक्तिबाट मैले पैसा रुपियाँ पाउनु पर्ने थियो, अनि प्रभुले मलाई भन्नुभयो तेरो बिहा हुँदै आउँदैछ, मलाई थाहा छ तेरो बिहाको डेट पनि फिक्स भइसक्यो, तँलाई पैसा रुपियाँ टन्नै चाहिन्छ, प्रशस्त चाहिन्छ। दुईटै परिवारबाट सहमति भएको थियो यति यति पैसा हाल्ने भने, तर पैसा रुपियाँ थिएन। अनि गएर मलाई प्रभुले भन्नुभयो फलानो व्यक्तिलाई गएर तैँले पैसा रुपियाँ दिनुपर्छ भनेर नदे भनेर भनिदे भनेर भन्नुभयो। सेवा भइरहेको थियो त्यो दिन। मलाई थाहा छ हाम्रो पुरानो ठाउँ जग्गामा, पुरानो मण्डली भवनमा हाम्रो बुधबार हाम्रो इन्टरनेसनल वर्सिप हुन्थ्यो। त्यो वर्सिप भइरहेको क्रममा चाहिँ प्रभुले मलाई भन्नुभयो जा गएर फलानो व्यक्तिलाई भनिदे, जा फलानो व्यक्तिलाई गएर भनिदे पैसा रुपियाँ तिर्नुपर्छ वा तिर्नु पर्दैन भनेर भनिदे भनेर मलाई उहाँले भन्नुभयो, बोल्नुभयो। एकदम साहस साथ गएर मैले गएर भनिदिएँ, किन मलाई धेरै पैसा रुपियाँ चाहिन्थ्यो। त्यहाँ गएर मैले भनिदिएँ प्लिज तपाईँले जति पनि मलाई पैसा रुपियाँ तिर्नुपर्ने थियो नि तिर्नु पर्दैन, प्रभुले तपाईँलाई आशिष दिनुभएको होस् भनेर मैले उहाँ व्यक्तिलाई गएर भनिदिएँ।
बिहाको कार्डहरू छापिए है, कार्डहरू अब बाँड। अब मेरो बुवा पनि एकदम खुसी हुनुहुन्थ्यो है, घरमा हाम्रो पहिलो बिहा हुन गइरहेको छ भनेर। उहाँले है जतिजना हामी प्रोमा आइसकेपछि हाम्रो पहिलो बिहा थियो। अनि त्यसपछि गएर सबै आफन्त इष्टमित्रहरूलाई उहाँले कार्ड बाँध्न थाल्नुभयो। हो छोराको बिहे हुन गइरहेको छ, म सबै व्यक्तिहरूलाई बोलाउँछु। अनि त्यो बेला मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, बुवाको साथी। उहाँ धेरै वर्ष पछाडि नेपालमा आउनुभएको थियो, छुट्टीमा हुनुहुन्थ्यो। उहाँले के भन्नुभयो, अब छुट्टीको टाइम पनि छ, मेरो छोराको बिहामा म उहाँलाई बोलाउँछु, निमन्त्रणा दिन्छु भनेर जानुभयो। कार्ड लेखेर, कार्डमा नाम लेखेर गएर उहाँले दिनुभयो। अनि दिन जाँदाखेरि ठ्याक्कै डेट हेर्दाखेरि ओहो म तपाईँको छोराको बिहेमा उपस्थित हुनु, मेरो ठ्याक्कै टिकट है, हाम्रो टिकट ठ्याक्कै अब डेट पनि फिक्स भइसकेको थियो। डेट फिक्स भएर अब टिकट चाहिँ मेरो अलि अगाडि छ, म तपाईँको छोराको बिहेमा आउन सक्दिनँ भने उहाँले भने। भित्र एउटा कोठामा जानुभयो। जानिसकेपछि गइसकेपछि अनि उहाँले केही कुराहरू लेखेर बाबालाई दिनुभएछ। अनि म यसो हेरेँ के होला त्यसमा भने सोचेँ। घरमा बाबा आउनुभएछ, बाबाले आएर यसो एन्भलप खोज्दाखेरि त्यहाँनिर एउटा चेकमा एउटा एमाउन्ट लेखिएको थियो। अनि त्यो एमाउन्ट लेखेर मेरो बाबालाई दिनुभएछ। अनि बाबा खुसी हुँदै मलाई फोन गर्यो, थाहा छ फलानो फलानो घरमा आज म बिहेको कार्डको निम्ति त्यहाँ त चाहिने रकमहरू लेखेर दिनुभएको रहेछ। वाउ, खुसी भए। त्यो नजानु अगाडि चाहिँ मैले सधैँ प्रभु भने, प्रभु हाम्रो बिहेको डेट फिक्स भइसकेको छ, अब हामीलाई लगभग 6-7 लाख रुपियाँ चाहिनेछ। कहाँबाट आउँछ, कताबाट आउँछ, तपाईँले कसरी हुन्छ जुटाउनुहुन्छ मलाई थाहा छैन। एकदम ढुक्क साथ, भव्य साथ एउटा लिस्ट बनाएको थिएँ। मैले लाउने लुगादेखि लिएर मैले लगाउने जुत्तादेखि लिएर सबै कुरा प्रभु तपाईँले दिनुहुन्छ भने लिस्ट बनाएर हामीले प्रार्थना गरेको थियौँ। अनि अनुले पनि भनेको थियो उसले लगाउने गाउन चाहिँ सबैभन्दा बेस्ट हुनेछ है भनेर भनेको थियो। कहाँबाट आउँछ कताबाट आउँछ थाहा छैन, तर बिहा सकियो। बिहा सकिसकेपछि हामीले दुईटै फ्यामिलीबाट के गवाई सुन्यौँ भन्दाखेरि, पास्टरज्यूको छोरी भएको कारणले गर्दाखेरि पास्टरज्यूले पनि के भनिरहनु भएको थियो, उहाँले भनिरहनु भएको थियो है, उहाँले के भन्नुभएको थियो, बिहाको निम्ति तिम्रो छोरी घरमा बिहा हुँदैछ, तिम्रो घरमा जेठो छोरी पहिलो बिहा हुँदैछ, मलाई जानकारी दिनु भनेर जब उहाँले जानकारी दिनुहुन्थ्यो, एकजना व्यक्तिले के लेखेर पठाउनु भयो, तिम्रो छोरीको लाग्ने चाहिने सम्पूर्ण बिहाको खर्च पैसा रुपियाँहरू म पठाइदिनेछु भनेर उहाँले। दङ्ग परे, वाह प्रभु, त्यो सबै कुरा भव्य रूपमा भयो है। देश विदेशबाट फलानो फलानो ठाउँहरू जहाँबाट सबैजना विवाहमा जोडिए, समावेश भए। अनि हामीले के प्रार्थना गरेको थियौँ भने, जतिजनालाई हामीले निमन्त्रणा गरेको छ हाम्रो मण्डलीमा, प्रत्येक आउने व्यक्ति अन्य जातिदेखि लिएर सबैजनाले नयाँ लुगा लगाएर आउनेछ र उनीहरू सबैजनालाई प्रभु तपाईँले आशिष दिनुहुन्छ भनेर हामीले विश्वास गरेको थियौँ। साँच्चै नै धेरैजना आए, सबैजनाको गवाई यतिसम्म कि अन्य जातिहरूले राति फोन गरेर मेरो बाबालाई भने, आज हामी भान्जाको बिहेमा आएको थियौँ, मैले है संसारमा यति धेरै बिहाहरू देखेँ, तर भान्जाको बिहा भव्य बिहा भयो, यति आनन्द आयो, यति खुसी आए। उहाँले गवाई बताइरहे। प्रभुले यसरी आशिष र उन्नतिमा हामीले बढाउन चाहनुहुन्छ। नभएको स्थितिमा जब तपाईँले गएर दिनुहुन्छ, जब तपाईँले गएर छर्नुहुन्छ, लगानी गर्नुहुन्छ, जब तपाईँले परमेश्वरको कार्यको कामको निम्ति तपाईँले खर्च गर्नुहुन्छ, दिनुहुन्छ, प्रभुले तपाईँलाई फिर्तामा भव्य रूपमा आशिष दिनुहुन्छ। आमेन। किनभने मेरो परमेश्वर सधैँ उन्नतिमा बढाउनु हुने परमेश्वर हुनुहुन्छ। अब हामी अर्को खण्डमा हेर्नेछौँ, त्यहाँ चाहिँ हामीले पाउनेछौँ हाम्रो धनी र दिने पिता है। परमेश्वर पनि दिने परमेश्वर हुनुहुन्छ। त्रिएक परमेश्वर, पिता दिने परमेश्वर, येशू दिने परमेश्वर, पवित्र आत्मा दिने परमेश्वर। तपाईँले वचनको खण्डहरूमा तपाईँले पाउनुहुनेछ। नोट्स पाइसकेपछि तपाईँले यो कुरा पाउनुहुन्छ। र त्योभन्दा नजानु अगाडि अब्राहमको कुरालाई कसरी म यो कुराले यहाँ गाभिन चाहन्छु। हेर्नुहोस् है, हामीले बाइबलबाट हेर्दा के कुरा पाउँछ,
हाम्रो परमेश्वर सधैँ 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 उहाँले आशिष दिने परमेश्वर उहाँ हुनुहुन्छ। अब्राहमको एकजना आज्ञाकारिता कारणले गर्दाखेरि आज सारा विश्व नै आशिषित भएका छन्। तपाईँलाई थाहा छ अब्राहमको एउटा आज्ञाकारिता कारणले गर्दाखेरि आज सारा विश्व नै आशिषित हुनुभएको छ। त्यो चाहिँ के भन्दाखेरि जब अब्राहम बुढेसकालमा गइसकेपछि उसले आफ्नो सन्तान छोरा जन्माए, 100 वर्षको उमेरमा उसले आफ्नो छोरा जन्माइसकिसकेपछि प्रभुले के भन्नुभयो, तसँग भएको एउटा मात्र सन्तान तेरो छोरा इसाकलाई लगेर तैँले बलि चढाइदे, बलि दिदे। कतिजनाले भर्खर बुढेसकालमा पाएको सहारा हो, यतिका वर्ष पर्खेर पाएको मेरो छोरालाई प्रभुले के भन्नुभयो, बलि चढाइदे। बहुमूल्य सबभन्दा प्यारो कुरा चाहिँ परमेश्वरले अब्राहमसँग माग्नुभयो। किन? अब्राहमसँग करार उहाँले काट्दै गइरहनु भएको थियो। अब्राहमसँग के उहाँले प्रतिज्ञा गर्नुभएको थियो, म तँसँग एउटा यस्तो करार काट्ने छु, तँद्वारा यस्तो स्थापित। उहाँले के करार स्थापना गर्न चाहनु भएको थियो थाहा छ? अनि अब्राहम एकदम विश्वासयोग्य साथ आज्ञाकारिता साथ उहाँले के भन्यो, परमेश्वरले माग्नु भएको छ मेरो पुत्रलाई बलि चढाउनको निम्ति भनेर जब बलि चढाउनको निम्ति उहाँ जानुभयो, यसो के अरे छुरी उठाएर आफ्नो छोरालाई मार्न मात्र के खोजेको थियो, परमेश्वरले नरोगर, रोक। अनि त्यहाँबाट त्यसबाट प्रभुले के भन्नुभयो, त यति विश्वासयोग्य, त यति आज्ञाकारिता भएको कारणले गर्दा म तसँग एउटा करार काट्नेछु। अनि हामीले बाइबललाई हेर्न सक्छौँ, येशू ख्रीष्ट जब यस पृथ्वीमा आउनुभयो सबै अब्राहमको वंशबाट उहाँ जन्मनु भयो, येशू ख्रीष्ट जन्मनु भयो। आज अब्राहमले आफ्नो एकमात्र पुत्रलाई लगेर उहाँले मर्नको निम्ति तयार भएको कारणले गर्दाखेरि परमेश्वर पनि बाध्य भएर यस पृथ्वीमा उहाँले आफ्नो एकमात्र पुत्रलाई मर्नको निम्ति पठाउनु भयो। जब कुनै करारको अर्थ एउटा मित लाउनु जस्तै हो, यदि कसैले एउटा वाचा पुरा गर्छ भने अर्को पक्षले पनि त्यो वाचा पुरा गर्नुपर्छ। अब्राहमसँग परमेश्वरले काट्नु भएको करार, अब्राहमसँग के काट्नु भयो, तेरो सन्तान दे, र प्रभुले पनि यसको बदलामा उहाँले आफ्नो एकमात्र पुत्रलाई यस संसारमा पठाउनु भयो। वाउ! यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। अब्राहमको कारणले गर्दाखेरि अब्राहम विश्वासयोग्य साथ आज्ञाकारिता साथ गएर बलि चढाउन जाँदाखेरि आज परमेश्वर बाध्य भएर उहाँले येशू ख्रीष्ट यस संसारमा पठाउनु भयो, तपाईँ र मेरो पापको निम्ति, तपाईँ र म त्यसबाट छुटकारा हुन सकेको हुन्छ। त्यसै कारण त परमेश्वर पिता दिने हुनुहुन्छ। मेरो परमेश्वर दिने परमेश्वर हुनुहुन्छ भने उहाँको सन्तान हामी पनि दिने व्यक्ति हुनु पर्दछ। उदाहरणको निम्ति मैले एउटा भिन्नता मैले के भेट्टाएँ, के थाहा पाएँ भन्दाखेरि, तपाईँलाई याद छ आज संसारमा विभिन्न है, अब म एउटा व्यवसाय गर्ने भएको कारणले गर्दाखेरि धेरैजना व्यक्तिहरू आउँछ, कोही आउँछन् है भन्दै आउँछन्, बाबा के नाम खुश दे दे, अल्लाह के नाम खुश दे दे, फलानो फलानोको नाममा खुश दे दे भन्दै माग्दै आउँछन्। याद गर्नुभएको छ? कतिजनाले तपाईँले यो कुरा याद गर्नुभएको छ? आज म तपाईँलाई रहस्य बताइदिन्छु। धेरैजना अनगन्ती व्यक्तिहरू माग्न आए, अनगन्ती उनीहरूले आफ्नो परमेश्वरको नाममा माग्दा आए, बाबा के नाम दे दे, अल्लाह के नाम दे दे, यसको नाममा दे दे, उसको नाममा दे दे। तर मैले सधैँ उनीहरूलाई फिर्तामा के गर्छु, तिमीहरू माग्छौ तर म चाहिँ येशूको नाममा दिन्दछु। कोही व्यक्तिलाई पनि मैले सुनेको छैन, कसैले पनि म भोकै भए, म रित्तै भए, येशूको नाउँमा मलाई दिनुहोस् भनेर कसैले पनि माग्दै आएनन्। कसैले पनि माग्दै आएन। मैले सधैँ एउटै भनाइ गर्छु, कोही आउँछ अल्लाह के नाम, कोही आउँछ बाबाको नाममा आउँछ भने, तर म त आएको छु येशूको नाउँमा दिनको निम्ति। रहस्य भिन्दै देख्नु भएको छ। सबैजनाले आफ्नो परमेश्वरको नाउँमा
माग्दै आउँछ। तर हाम्रो परमेश्वर यस्तै हुनुहुन्छ कि हामी परमेश्वरको येशूको नाउँमा दिँदै जाँदैछ। येशूको नाउँमा हामी दिन्छौँ। धेरैजनाले आफ्नो परमेश्वरको नाउँमा माग्दै आउँछ, तर हामी हाम्रो परमेश्वर येशू ख्रीष्टको नाउँमा आशिष र अनुग्रह दिँदै जान्छ। ओ येशूले तपाईँलाई आशिष दिन्छ, येशूको नाउँमा म तपाईँलाई आशिष दिन्छु, येशूको नाउँमा ल लिनुहोस् हजारौँ रुपियाँ, येशूको नाउँमा लिनुहोस् लाखौँ रुपियाँ, येशूको नाउँमा ल लानुहोस् सुन चाँदी हिरा मोती के रहेछ, येशूको नाउँमा हामी दिँदै जान्छ। कहिले पनि हामी येशूको नाउँमा माग्दै हिँड्नु परेको छैन। म त भोकै भए प्लिज येशूको नाउँमा मलाई दिइदिनुहोस् न। कहिले पनि एउटा कुरा याद हुनुहोस्, हाम्रो परमेश्वर दिने भएको कारणले गर्दाखेरि हामीले कहिले पनि येशूको नाउँमा माग्दै हिँड्नु परेन। तर हामी येशूको नाउँमा दिँदै जायो, येशूको नाउँमा दिँदै दिँदै दिँदै। किन अघि हामीले हेऱ्यौँ, हामीलाई परमेश्वरले आशिषित तुलाउनु भएको छ अरू कसैको निम्ति आशिष दिनको निम्ति। We are blessed to be a blessing. येशूको नाउँमा हामीलाई यति आशिष बनाउनु भएको छ, येशूको नाउँमा यति उन्नतिमा बढाउनु भएको छ, येशूको नाउँमा हामीलाई फल्दै फुल्दै वृद्धि हुँदै जानु भएको छ भने चाहिँ हामीले अरूलाई आशिष दिनको निम्ति हो। आजको दिन तपाईँले हेर्दै जानुहोस्, सोच्दै जानुहोस्, येशूको नाउँमा तपाईँले दिँदै जानुहोस्, येशूको नाउँमा तपाईँले भन्दै जानुहोस्, ओ म येशूको नाउँमा तिमीलाई आशिष दिँदैछु। जुन दिन डे फर्स्ट जब तपाईँले प्रभुलाई पाउनुहुन्छ, जब तपाईँले प्रभुलाई भेट्नुहुन्छ, त्यो दिनदेखि नै तपाईँले येशूको नाउँमा दिँदै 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 जानुहुनेछ। कोही व्यक्तिहरू मैले भेटेको छैन, प्रभुलाई ग्रहण गरिसकेपछि, प्रभुलाई मेरो जीवनमा निम्ताइसकेपछि म त भोकै बस्नु पर्यो, ओ म त माग्दै हिँड्नु पर्यो, ओ म त मेरो कोठा भाडा तिर्न सकेन, मैले यस्तो गर्न सकेन, मैले उस्तै गर्न सकेन। येशूको नाउँमा हामीले प्रशस्त आशिष र अनुग्रह पाएको छ। येशूजीको नाउँमा, येशूजीको नाउँमा विजय हाम्रो छ। येशूजीको नाउँमा, येशूजीको नाउँमा शैतान हारी भाग्छ। कसलाई थाहा छ उनको प्रेम, कसलाई थाहा छ उनको शक्ति, येशू येशूजीको नाउँमा विजय हाम्रो छ। हालेलुया। येशूको नाउँमा, येशूजीको नाउँमा परमेश्वरले हामीलाई यति धनी, एउटा यसरी भन्छ नि पैसा रुपियाँ कुरा हेर्दा यसरी भनेस् त, हरियो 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 हरियाली हरियाली हरियाली। येशूको नाउँमा परमेश्वरले तपाईँलाई उन्नतिमा बढाइसक्नु भएको छ। प्रे प्रभु, म यस समय येशूको नाममा प्रार्थना गर्दछु, यदि कसैको जीवनमा आशिष आउने बाटोहरू बन्द भएको होला, यदि कसैको नाउँमा ढोकाहरू झ्यालहरू बन्द भएला, प्रभु म प्रार्थना गर्दछु तपाईँले अहिले नै राइट नाउ यसै समय त्यो छतै खोलेर भए पनि प्रभु तपाईँले आशिष दिनुहोस्। त्यो शैतानलाई, त्यो गरिबीताको आत्मालाई, त्यो ऋणको आत्मालाई, अभावको आत्मालाई येशू तपाईँको नाममा रद्द तुलाउँदछ। किनभने तपाईँ त्रिएक परमेश्वर, पिता पनि दिने परमेश्वर, येशू पनि दिने परमेश्वर, पवित्र आत्मा पनि दिने परमेश्वर तपाईँ हुनुहुन्छ। त्यसै कारण हामीमा जो परमेश्वर हामीभित्र बास गर्नुभएको छ, प्रभु म प्रार्थना गर्दछु त्यसबाट हरेक कुराहरू, अभाव कुराहरू, गरिबीताको आत्मालाई येशू तपाईँको नाममा म तोड्दछु, येशू तपाईँको नाममा म हटाउँदछु। यूहन्ना 10:10 पदलाई म लागू गर्दछु, यूहन्ना 3:16 पदमा म लागू गर्दछु। ओ प्रभु, तपाईँले भन्नुभएको छ दोस्रो पत्रुस 1:3 वचन म उहाँको जीवनमा लागू गर्दछु। ओ प्रभु, तपाईँले तेस्रो यूहन्नाको 2 पदमा जुन वचन भन्नुभएको छ त्यो लागू गर्दछु कि प्रभु तपाईँ हाम्रो जीवनमा सुस्वास्थ्य र उन्नति
हरियाली दिन प्रभु तपाईँ आउनु भएको छ। राइट नाउ तपाईँले विश्वासमा तपाईँको हरेक सापलाई तोडेको तपाईँले देख्न थाल्नुहोस्। राइट नाउ अहिले प्रभु त्यो सबै सापलाई म तोड्दछु। येशू तपाईँको नाउँमा, येशू तपाईँको नाउँमा राइट नाउ अहिले पनि जतिजनाको कानभित्र प्रवेश गरे। त्यसै गरी आजभन्दा धेरै वर्ष अगाडि जब मैले तपाईँको येशू तपाईँको नाउँ फर्स्ट टाइम मेरो कानभित्र पसाए, त्यो बेलादेखि नै प्रभु तपाईँले मेरो जीवनमा उन्नति स्थापना गर्नुभएको छ भने आज जतिजना व्यक्तिहरूले सुनिरहेको छ सबैजनाको जीवनमा तपाईँले उन्नति ल्याउनु भएको छ। थ्याङ्क यू जिजस, धन्यवाद। वाउ, येशू तपाईँको नाउँमा हामी तपाईँलाई धन्यवाद। एकछिन हामी सबैजना मिलेर येशूलाई ताली दिनेछ कि उहाँको कारणले गर्दाखेरि आज हामी सबै श्रापितबाट छुट्याएर उहाँले तपाईँ र मलाई आशिषको मूल बनाउनु भएको छ। छिमेकीलाई हेरेर भन्नुहोस् न, छिमेकीलाई हेरेर भन्नुहोस् न, परमेश्वरले मलाई, येशू तपाईँले मलाई आशिषको मूल बनाउनु भएको छ। वाह। अनि एउटा कुरा लेखेर राख्नुहोस्, आशिषको मूल कहिले पनि सुक्दैन। खोला सुक्ला, पोखरी सुक्ला, तर मूल कहिले पनि सुक्दैन। मूल कहिले पनि सुक्दैन। लेखेर राख्नुहोस्, ग्यारेन्टी साथ तपाईँले भन्नुहोस् कि परमेश्वरले आशिषको मूल कहिले पनि सुक्न दिनुहुने छैन र त्यो आशिषको मूल तपाईँ र मलाई प्रभुले बनाउनु भएको छ। वाह। मैले हिजो नै यो कुरा भने कि प्रभुले हामीलाई इदनको बगैँचामा सुरुदेखि नै उहाँले हामीलाई राख्नु भएको थियो। सुरुदेखि नै उहाँले हामीलाई प्रशस्ततामा हामीलाई राखिसक्नु भएको छ। हाम्रो उन्नति शैतानले चोरेर अब राइट नाउ हामीले फिर्ता लिएर आउने समय हो। भन्नुहोस् त अहिले पनि, अहिले मेरो पछि भन्नुहोस्, अब यो समय भनेको चाहिँ शैतानले जुन हाम्रो जीवनबाट चोरेर लिएर गएको थियो त्यो सबै फिर्ता लिने समय हो। फिर्ता लिने समय, अहिले फिर्ता लिने समय हो। येशूको कारणले गर्दाखेरि, येशूको नाउँको खातिर तपाईँले विजय पाइसक्नु भएको छ। त्यो शैतान तपाईँको जीवनबाट हटिसकेको छ। त्यो गरिबी था येशूको नाउँमा हटिसकेको छ। त्यो श्राप येशूको नाउँमा हटिसकेको छ। त्यो अभाव येशूको नाउँमा हटिसकेको छ। एकजना व्यक्तिले मलाई अस्ति मेसेज लेखेर पठायो, गएको हप्ताको कुरा होला सायद। दाइ दाजु, हाम्रो एरियातिर त सलह आएको छ है। ला अब मलाई त डर लागिरहेको छ, मलाई त अब चिन्ता लागिरहेको छ। अब त्यसले खाइदिने हो कि बाली नाली नष्ट गरिदिने हो कि भन्ने कुरा मैले बताएँ। त्यो सबै श्रापलाई बाइबलले के भन्दा, मैले फर्र गएर उसलाई मलाकी 3 को वचन लेखेर पठाइदिएँ। मलाकी 3 को वचन लेखेर पठाइदिएँ। यदि हामी प्रभुमा छौँ है, प्रभुमा हामीले दिएका छौँ, परमेश्वरको राज्यको निम्ति लगानी गरेका छौँ भने त्यहाँ के भनेको छ भने हाम्रो अन्न बाली स्वाहा पार्ने रोगलाई उहाँले निको पारिदिनुहुन्छ अरे। अरूको बाली नाली नोक्सानी गर्ला, तर परमेश्वरको जनको केही पनि हानि नोक्सानी गर्न सक्दैनन्। किन? प्रभुले के प्रतिज्ञा गर्नुहुन्छ भने उहाँले के भन्नुभएको छ, म त्यो वचन पढिदिनेछु। ल तपाईँले म सँगसँगै मलाकीको पुस्तकमा हेर्नुहोस्। म तपाईँको निम्ति पढिदिनेछु। मलाकी 3 को 11 पद, 3 को 11 पद यहाँ यसरी भनिएको छ, म तिमीहरूका अन्नबाली सुहा पार्ने रोग कीटाणुलाई सबैलाई म निको पारिदिनेछु र तिमीहरूका बारीमा भएका दागका बोटहरू फलहरू झर्नै छैनन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
अन्नबाली स्वाहा पार्ने रोगलाई उहाँले निको पारिदिनुहुन्छ। सबै हाम्रो जीवनमा जति पनि श्रापहरू आएका छन्, जति पनि रोगहरू छन्, जति पनि गरिबीताको आत्माहरू छन्, ती सबैलाई परमेश्वरले निको पारिदिनु भएको छ। केही पनि गर्न सक्दैन। हाम्रो भनौँ पालको नजिक पनि आउन सक्दैन, हाम्रो घरको नजिक पनि आउन, हाम्रो खेतबारीमा त्यसले प्रवेश पनि गर्न पाउँदैन, किनभने ती सबै रोगलाई उहाँले निको पारिदिन्छ। अर्को के शब्दमा के भने अझ त्यही मात्र होइन, म तिमीहरूको घरमा खेतबारीमा आउने हरेक आशिषहरूलाई उहाँले हाम्रो निम्ति प्रशस्त ल्याइदिनुहुन्छ, दिइदिनुहुन्छ। किन? हाम्रो परमेश्वर उन्नतिको परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा परमेश्वरले आशिष आएको चाहिँ उहाँको इच्छा र उहाँको योजना छ। यदि हामी परमेश्वर सँगसँगै भएका छौँ भने, परमेश्वर सँगसँगै हिँडिरहेका छौँ भने, बाइबलले भनेको छ, परमेश्वरले भन्नुभएको छ, समस्त आशिषहरू तिम्रो जीवनमा आउनेछ। जब तपाईँ परमेश्वरको करारमा रहनुहुन्छ, हेर्नुहोस् है, जब तपाईँ परमेश्वरको करारमा रहनुहुन्छ, तपाईँलाई उहाँलाई भेटिसकेपछि आशिषमै नभई बस्न सक्नुहुन्न। वा, परमेश्वरलाई भेटिसकेपछि, उहाँको करारमा आइसकेपछि तपाईँ उन्नतिमा बढ्नुहुन भने सङ्कोचै छैन। भेटिसकेपछि जसरी भए पनि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। जब परमेश्वरले उत्पत्ति 1:28 आदमलाई भेट गर्न आउनुभयो, पहिलो कुरा उहाँले के भन्नुभयो? उनलाई उहाँले आशिष दिनुभयो। त्यसै गरी उत्पत्ति 9:1 पाउनुहुन्छ, जब परमेश्वरले नोआलाई भेट्न आउनुभयो, नोआलाई भेटिसकेपछि परमेश्वरले के भन्नु? नोआलाई आशिष दिनुभयो। यो तपाईँले पाउनुहुनेछ उत्पत्ति 9:1। त्यसपछि परमेश्वरले उत्पत्ति 12:2 अघि हामीले पढ्यौँ, जब परमेश्वरले अब्राहमलाई भेट्न आउनुभयो, करार कट्न आउनुभयो, उहाँले के भन्नुभयो? म तँलाई आशिष दिनेछु। त्यसपछि तपाईँले उत्पत्ति 26:12-14 पाउनुहुन्छ, जब परमेश्वरले इसाकलाई भेट्न आउनुभयो, इसाकलाई भेटिसकेपछि उहाँले के गर्नुभयो? 100 गुणा फिर्ता दिनुभयो। यो वचन चाहिँ म पढिदिन्छु। उत्पत्ति 26 हामी जानेछौँ। उत्पत्ति 26 उत्पत्ति 26:12-14 हेर्नुहोस्, यो मलाई पढ्न मलाई। इसाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। परमेश्वरले तिनलाई आशिष दिनुभयो र तिनी धनी भए र झन्झट तिनी अत्यन्तै धनादय भए। तिनका प्रशस्त भेडा बाख्रा गाई गोरु र नोकर चाकर भए। यसै कारण पलिस्तीहरूले तिनलाई डाहा गर्न लागे। जब परमेश्वरले तपाईँलाई उन्नतिमा बढाउनुहुन्छ, जब तपाईँलाई परमेश्वरले आशिष दिनुहुन्छ, अन्य जातिहरूले डाहा गर्न थाल्छ। बाइबलले भने इसाकलाई भेट्ने बित्तिकै परमेश्वरले 30 गुणा 60 गुणा, होइन? आफ्नो बाइबललाई तपाईँले चिन्न लाउनुहोस्। परमेश्वरले के भन्नुभएको छ? 12 इसाकले बाली नाली लगाए र त्यही साल तिनले 100 गुणा कटनी गरे। भन्नुहोस्, 100 गुणा, 100 टाइम्स। 30 गुणा 60 गुणा पनि होइन, तर 100 गुणा कटनी गरे। 100 टाइम्स। तपाईँले छरेको बिउ त्यसले 100 गुणा फल फलाएर लिएर आउनुपर्छ। त्यसै गरी प्रस्थान 12:35 र 26 पाउनुहुन्छ, जब परमेश्वरले मिश्रलाई धन दिनुभयो। यो पनि हामी पढ्नेछ है। ल, प्रस्थान, उत्पत्ति प्रस्थान 12:35 र 36। मोसाले भने बमोजिम इजरायलीले गरेर तिरेर तिनीहरूले मिश्रलाई सुनका गहना, चाँदीका गहना, लुगा फटा मागे र परमप्रभुले मिश्रलाई इजरायलीहरूप्रति कृपालु बनाइदिनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए र यसरी तिनीहरूले मिश्रीलाई लुटे। अर्थात् अन्य जातिको धन परमेश्वरले विश्वासीहरूलाई, इजरायलीहरूको निम्ति तुल्याइदिए। अस्ति
पहिलो दिनको क्लासपछि एकजना विद्यार्थीले कमेन्ट गरेको थिए, हामीले सुन लगाउनु हुन्छ कि हुँदैन भनेर उहाँले प्रश्न गर्ने, त्यसको उत्तर तपाईँले यहाँ पाउनुहुनेछ। यदि सुन नलगाउने भयो भए परमेश्वरले अन्य जाति जो मिस्रीहरूको गहना किन विश्वासीलाई दिनुभयो त? अवश्य पनि विश्वासी भएपछि सुन लगाउनु पर्छ, जति महँगो होस्। नेपालमा अहिले 90,000 क्रस भएको छ, 90,000, 1 तोला सुन 90,000 क्रस भएको छ। तर भए तापनि परमेश्वरले हामीलाई यति आशिष दिनुहुनेछ कि त्यो सुन किन्ने सक्ने क्षमता प्रभुले हामीलाई दिनुभएको छ। किन्न सकेता नि के भयो, अन्य जातिले ल्याएर तपाईँको पोल्टामा आशिष दिनुहुनेछ, भरेर खादेर हल्लाएर पोखिने गरे। किनभने परमेश्वरले के भन्यो, मोसाले बमोजिम इस्राएलीहरूले गरे र तिनीहरूले मिस्रीलाई सुनका गहना, चाँदीका गहना, लुगाफाटा मागे र परमेश्वरले सबै अन्य जातिको धन विश्वासी, मिस्रीहरू भनेको अन्य जाति थिए, अन्य जातिको धन आज विश्वासीलाई तुल्याइदिए। अन्य जातिको धन प्रभुले तपाईँ र मलाई तुल्याइदिनु भएको छ। प्रस्थान 12:35 र 36 पद पाउनुहुन्छ। जतिजनालाई परमेश्वरले भेट्नुभयो, जतिजनालाई परमेश्वरले उहाँले भेटाउनु भयो, सबैजनालाई उहाँले आशिष दिनुभयो। आदमलाई, अब्राहमलाई, नोआलाई, इसाकलाई, है, त्यहाँबाट इजरायललाई। इजरायल भनेको अर्थ अर्को शब्दमा भन्दाखेरि विश्वासीलाई। आज हामी परमेश्वरको घराना, उहाँको जन भएको कारणले गर्दाखेरि परमेश्वरले मलाई पनि उहाँले आशिष दिनको निम्ति उहाँ आउनु भएको छ। आमेन, हालेलुया। परमेश्वर सधैँ उहाँ एकदम भव्य रूप। कतिजनाले भन्छ नि परमेश्वर गरिब हुनुहुन्छ, कहिले भन्छ गरिब? उन्नतिको वचनहरू म बताइदिन्छु। हाम्रो पिता उहाँ उच्च स्थानमा बस्नुहुन्छ। प्रकाश 4:3 पदले भन्दछ परमेश्वरको सिंहासन छ। सिंहासनमा को बस्छ ल भन्नुहोस् त? अब तपाईँले मलाई प्रश्न गर्नु, सिंहासनमा को बस्छ? गरिब व्यक्ति बस्छ? गरिब परमेश्वर बस्छ? राजगद्दी सिंहासनमा को बस्छ? सबैभन्दा धनी व्यक्ति बस्छ। प्रकाश 4:3 भन्दैछ परमेश्वरको सिंहासन छ। प्रकाश 21:18 पदले भन्दछ मणिभवको भव्य प्रदर्शन पनि परमेश्वरकै। मणि, डायमन्ड सबैभन्दा महँगो ज्वेलरी हो, लगाउने कुरामा सबैभन्दा महँगो धातु। अनि त्यसै गरी अस्ति पनि हामीले पढ्यौँ प्रकाश 21:1 पदमा परमेश्वर निखुर सुनको बाटोमा उहाँ हिँड्नुहुन्छ। सुनको बाटोमा उहाँ हुनुहुन्छ। त्यसै गरी यशाया 6:1 पदमा परमेश्वर विशाल प्रकारमा जिउनुहुन्छ, अथवा उहाँले लगाउने हरेक थोक। प्रकाश 1:13 पदले भन्दैछ येशूले सुनौला चौडा फित्ता लगाउनुहुन्थ्यो, सुनको फित्ता लगाउनुहुन्थ्यो। यहाँबाट थाहा हुन्छ कि विश्वासीहरूले सुन लगाउनु हुन्छ भन्ने कुरा। अनि त्यसै गरी भजन सङ्ग्रह 50:10 पदले भन्दछ हजारौं पहाडहरू उहाँका वस्तुभावहरू परमेश्वरकै हो। भजन सङ्ग्रह 24:1 पदले भन्दछ सारा पृथ्वी उहाँका नै हो। हागै 2:8 पदले सबै सुन र चाँदी उहाँका नै हुन्। सबै हाम्रो परमेश्वर र त्यसै कारण भजन सङ्ग्रह 35:27 पदको दोस्रो खण्डमा हेर्नुहोस्, परमप्रभुको नाउँ उच्च होस् जो आफ्नो दासहरूको कल्याणमा प्रसन्न हुनुहुन्छ। ही इज ह्याप्पी, उहाँ एकदम खुसी हुनुहुन्छ कि उहाँको चेलाहरू, उहाँका छोराछोरीहरू चाहिँ उन्नतिमा बढेको चाहिँ अथवा उन्नति प्रशस्त धन सम्पत्ति भएको चाहिँ परमेश्वर एकदम खुसी हुनुहुन्छ। आज धेरै मण्डलीहरूमा के कुरा सिकाइन्छ, यसको बारेमा भन्दैन, उन्नतिको बारेमा सिकाउँदैन, दिनुपर्ने विषयमा सिकाउँदैन, दिनुपर्छ, परमेश्वरको राज्यमा ल्याउनुपर्छ भने सिकाउँदैन। एकजना व्यक्तिले
उहाँको गवाई यसरी बताइरहेको कुरा उहाँले मलाई भन्नुभयो। म आज तपाईँको निम्ति सेयर गर्न चाहँदैछु। उसले फर्स्ट आफ्नो स्यालेरी 2000बाट विश्वास योग्य साथ प्रभुमा दशांश दिन थाल्यो। 2000 को दशांश 200 रुपियाँ प्रभुले दिनुभयो। त्यहाँबाट उसले बिस्तारै उहाँको उन्नति बढ्दै गयो। 2000बाट 10,000 स्यालेरी, 10,000बाट 1000 रुपियाँ उसले परमेश्वरको राज्यमा, त्यहाँबाट 20,000 तलब उहाँलाई जुटाइदिनु, 20,000बाट 2,000 तलब दिनुभयो। एकदम खुसी साथ उहाँले दशांश दिँदै जानु। त्यसपछि उहाँको स्यालेरी बढ्दै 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 गएर 2 लाख रुपियाँ पुग्यो। 2 लाखको दशांश 20,000 दिनुपर्ने हुन्थ्यो। अनि त्यो 20,000 दशांश दिनु परेपछि उसलाई गाह्रो भएछ। पहिला 2,000 को दशांश दिनलाई सजिलो, 20,000 को दशांश दिनलाई सजिलो। जब 2 लाख उहाँको स्यालेरी भयो, 20,000 दशांश दिनलाई उसलाई गाह्रो भयो। उसले आएर भने, प्रभु मैले यति आशिष पाएको छु, अब मेरो स्यालेरी 2 लाख रुपियाँ पुग्यो, तर प्रभु मलाई 20,000 दशांश दिनलाई मलाई गाह्रो भयो। त्यहाँबाट प्रभुले के जवाब दिनुभयो? तँलाई 20,000 दशांश दिनलाई गाह्रो भयो, ठिकै छ नि त, तँलाई म 2,000 मै झारिदिन्छु, तँलाई 2,000 मा दशांश दिनलाई सजिलो हुँदो रहेछ। याद राख्नुहोस्, प्रभुले तपाईँलाई हरेक समय हरेक घडी आशिष र उन्नतिमा बढाउनको निम्ति उहाँले सधैँ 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 तत्पर तयारी भएर बसिरहनु भएको छ। आज म धेरै मण्डलीमा के कुरा सिकाइन्छ भने पैसा रुपियाँ धेरै भएको चाहिँ हुँदैन है, विश्वासीलाई सुहाउँदैन है, धनी बन्नको निम्ति सुहाउँदैन। गलत। भजन सङ्ग्रह 35 को 27 खण्ड उहाँलाई देखाइदिनुहोस्, भनिदिनुहोस् कि उहाँको दास, उहाँको छोराछोरी उन्नतिमा बढेको चाहिँ परमेश्वरको इच्छा हो, चाहना हो, प्रसन्न हुनुहुनेछ। आज हामीसँग धेरै धन सम्पत्ति भएको चाहिँ परमेश्वर एकदम खुसी हुनुहुन्छ, एकदम आशिषित हुनुहुन्छ। वा, मेरा जनहरू उन्नतिमा बढेको छ, मेरा जनहरू आशिषित भइरहेका छन्। र त्यसै गरी हामीले अर्को कुरा पाउन सक्छौँ, जति व्यक्तिहरूलाई परमेश्वरले बाइबलमा भेटाए सबैजनालाई परमेश्वरले धनी बनाउनु भयो। तपाईँले देख्न सक्नुहुन्छ, अघि हामीले पढ्यो, अब्राहम झन् हाम्रो उहाँ त बाजे, आज उहाँकै कारणले गर्दा हामी धनी भएका छौँ। त्यसै गरी इसाकलाई उहाँले धनी बनाउनु भयो। त्यसै गरी याकुब इजरायललाई उहाँले जब भेटाउनु भयो, भेटाइसकेपछि उहाँले धनी बनाउनु भयो। त्यसै गरी अर्को खण्डहरूमा पाउन सक्छौँ, गलाती 3 को 27 पदमा भनेको छ, हरेक आत्मिक आशिषहरू जो येशू ख्रीष्टको कारणले गर्दाखेरि अब्राहमका सम्पूर्ण आशिषहरू आज हामीले पाएका छौँ। त्यसै गरी बाइबलमा अरू व्यक्तिहरू हामीले देख्न सक्छौँ, जब परमेश्वरले योसेफ उत्पत्ति 30 को 42 देखि 43, त्यहाँबाट 41 को 41 र 42 पद, त्यहाँ हामी देख्न सक्छौँ, जब परमेश्वरले युसुफलाई भेटाए उसलाई पनि परमेश्वरले धनी बनाउनु भयो। त्यसै गरी तपाईँले पाउन सक्छ, लुकालाई जब उहाँको चेला थिए, लुकालाई भेटाएपछि परमेश्वरले लुकालाई पनि धनी बनाउनु भयो। त्यसै गरी तपाईँले राजा दाउदलाई तपाईँले देख्न सक्नुहुन्छ। राजा दाउद एउटा गोठालो थियो, एउटा सानो घरानामा थियो। त्यो घरानाबाट जब राजा दाउदलाई छान्नुभयो, नियुक्त गर्नुभयो, परमेश्वरले राजा दाउदलाई यति धनी तुल्याउनु भयो, राजा नै बनाइदिनु भयो। भजन सङ्ग्रह 30 को 6 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 30 को 6 पद, यहाँ यसरी लेखिएको छ, सुरक्षित भएको समयमा म कहिले डग्ने छैन मैले भने। हेर्नुहोस् है, यहाँ कुरा तपाईँले पाउनुहुन्छ कि परमेश्वरले दाउदलाई यति धनी बनाउनु भयो, यति आशिषित तुल्याउनु भयो। भजन सङ्ग्रहको खण्ड 1 देखि 150 सम्म पढ्नुहोस्, त्यहाँबाट तपाईँले पाउनुहुन्छ। भजन सङ्ग्रह 1 को 1 देखि 1, 2, 3, जो मेरो एउटा विश्वासीको जीवनमा एउटा जग पनि हो। यहाँ के लेखिएको छ भन्दाखेरि, धन्य हो त्यो मानिस जो दुष्टको सल्लाह
हेर्दैन, जो पापीको मार्गमा खडा रहँदैन अनि गिल्ला गर्नेहरूसँग सङ्गतमा बस्दैन, तर परमप्रभुको व्यवस्थामा नि त्यो खुसी रहन्छ। त्यसले दिनरात उहाँको व्यवस्था मनन गर्छ र त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसको आफ्नो हरेक ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन र त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुँदछ। हरेक आशिषहरू प्रभुले अगाडि बढेर राखिदिनु सक्नुभएको छ। 1:3 के भनेको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन र त्यो जे पनि गर्छ त्यो सफल हुँदछ। उन्नतिको अर्को महत्त्वपूर्ण वचन। अब मलाई भन्नुहोस् त, खोला अहिले पो हरियाली हामी चारैतिर देख्छौँ। जब सुक्खा जाडो हुन्छ तपाईँले कहिले याद गर्नुभएको छ खोला र किनारमा रोपेकोहरू कस्तो हुन्छ? तपाईँले याद छ कि छैन? खोलाको किनारमा रोपेको बोट सधैँ हरियो, उसको पात कहिले पनि ओइलाउँदैन र हरियोले के चिन्ह देखाउँछ भने उन्नति। हामीले चलाउने जुन रुपियाँ पैसाहरू छन् त्यहाँ पनि हरियाली, र हरियालीको अर्को अर्थ हो उन्नति। परमेश्वरले आज मलाई अनि तपाईँलाई खोलाको किनारमा रोपेको बोट जस्तै बनाउनु भएको छ र के कुरा भन्नुभएको छ, उहाँले हाम्रो जीवनमा सधैँ हरियाली, जसको अर्थ उन्नति। सानो सानो मैले टिभीमा एउटा नाटक हेर्ने गरेको थिएँ। हरिवंशको डाइलेक्ट छ नि, त्यो हरियो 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 याद छ? बोट जस्तै प्रभुले हामीलाई बनाउनु भएको भनेको अर्थात् उहाँले तपाईँ र मलाई उन्नति, हरियालीमा बनाउन चाहनुहुन्छ। भन्नुहोस्, मेरो जीवनमा परमेश्वरले हरियाली, उन्नति, हरियो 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 हरियो, आफ्नो छिमेकीलाई हेरेर भन्नुहोस् न, हरियो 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 हरियो। श्रीमान श्रीमती हुनुहुन्छ भने हरियो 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 हरियो। कोही साथी, कोही अभिभावक तपाईँसँग हुनुहुन्छ भने हरियाली, हरियो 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 भन्नुहोस् न। प्रभुले तपाईँलाई हरियाली बनाउन चाहनुभएको छ, उन्नतिमा बनाउन चाहनुभएको। अनि अर्को कुरा के भनेको छ भने उसले आफ्नो ऋतुमा फल दिन्छ। तपाईँलाई याद छ? वर्षमा एकचोटि मात्र फल दिन्छ र वर्षमा कतिवटा ऋतु हुन्छ? 4वटा ऋतु हुन्छ। यहाँ के भनेको छ? उसले आफ्नो ऋतुमा फल दिन्छ। हरेक 4वटै ऋतुमा परमेश्वरको जनले, अन्य जातिले वर्षमा एकचोटि देला, तर प्रभुको जनले, परमेश्वरको जनले हरेक 4वटै ऋतुमा फल फलाउन सक्छ। आश्चर्य कर्म, मिराकल। वर्षमा एकचोटि मात्र फल आउँछ नि। यहाँ लेख्नु पर्ने थियो उसले वर्षमा एकचोटि मात्र, तर के भनेछ? उसले हरेक ऋतुमा फल दिन्छ। वर्षमा 4वटा ऋतु हुन्छ, त्यो 4वटा ऋतुमा परमेश्वरले तपाईँ र मलाई उन्नतिमा बनाउन चाहनुहुन्छ। वाह! अनि अर्को तल के भनेको छ भने उसको पात कहिले पनि ओइलाउँदैन। किन? ऊ खोलाको किनारमा रोपेको कारणले गर्दा सधैँ उसलाई चाहिने जे वस्तुहरू छ, पानीहरू छ, उसले प्रशस्त मात्रामा पाएको कारणले गर्दा उसको पात कहिले पनि ओइलाउँदैन। पात कस्तो हुन्छ? कृपया तपाईँले कमेन्टमा लेख्नुहोस् त। पात कस्तो हुन्छ? हरियो, हरियाली। मैले अघि भने हरियालीको अर्थ उन्नति हो र बाइबलले के भनेछ? उसको पात कहिले पनि ओइलाउँदैन। उसको हरियाली, उसको उन्नति कहिले पनि ओइलाउँदैन। अनि के भनेको छ? उसले जे पनि गर्छ त्यसमा त्यो सफल हुँदछ। वाह! यति कुरा मैले तपाईँको निम्ति भनेँ कि जब प्रभुले कसैलाई भेटाउनुहुन्छ उहाँको जीवनमा उहाँले जसरी भए पनि उन्नति लिएर आउनुहुन्छ। त्यहाँबाट राजा दाउदको कुरा भयो, त्यहाँबाट
अरिमाथीका युसुफ उहाँ पनि धनी हुनुहुन्थ्यो। मत्ती 27:57 पदमा तपाईँले त्यहाँ भेटाउन सक्छ। त्यसै गरी मर्कुस 1:19 र 20 पदमा याकुब र यूहन्ना उहाँका चेला, उहाँलाई पनि परमेश्वरले धेरै धनी बनाउनु भयो। हरियाली हरियाली भन्नुहोस् त, हरियाली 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 हरियाली। आफ्नो विचारमा तपाईँले तपाईँको हरेक काममा परमेश्वरले हरियाली हरियाली हरियाली। आउनुहोस् यस समय हाम्रो हात उचालेर भन्नुहोस्, प्रभु यो समय यो घडीको निम्ति म तपाईँलाई धन्यवाद दिन चाहदछु। प्रभु तपाईँले मेरो जीवनमा उन्नति ल्याउनको निम्ति, मेरो जीवनमा हरियाली ल्याउनको निम्ति प्रभु तपाईँले सम्पूर्ण कुरा, पिता तपाईँले आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो ताकि तपाईँको पुत्रको कारणले गर्दाखेरि म आशिषित हुन सकोस्, म उन्नतिमा बढ्न सकोस्, मेरो जीवनमा हरियाली आउन सकेको होस्। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। आजको दिन यो बिहानको समय प्रभु म प्रार्थना गर्दछु कि सम्पूर्ण जसरी तपाईँले हामीले देख्यौँ हाम्रो पुर्खा आदम, हाम्रो पुर्खा अब्राहम, नोआ, इसाक, याकुब, इजरायल, युसुफ, लुका, राजा दाउद, आफ्नो चेलाहरू सबैजनालाई प्रभु तपाईँले उन्नतिमा बढाउनु भयो, धनी बनाउनु भयो भने प्रभु तपाईँले मलाई पनि धनी बनाउनु हुनेछ। धन्यवाद सबै कुराको निम्ति तपाईँलाई नै आदर, महिमा अनि प्रशंसा दिँदै बिन्ती अनि प्रार्थना गर्दछु। सम्पूर्ण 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 सधैँ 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 हाम्रो जीवनमा हरियाली ल्याउनु हुने प्यारो प्रभु येशू ख्रीष्टको नाममा आमेन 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 आमेन। आज पनि कृपया तपाईँले होमवर्कमा के गर्ने छ तपाईँले भनिदिनुहोस् कि मेरो परमेश्वर मेरो जीवनमा हरियाली उन्नति ल्याउने परमेश्वर हुनुहुन्छ भनेर तपाईँले 10 जनामा तपाईँले घोषणा गरिदिनुहोस्, भनिदिनुहोस्। र बाँकी समय तपाईँको आजको दिन आशिषमय भएको होस्। भोलि हामी ठिक बिहान फेरि 6 बजे भेटौँला। प्रभुले तपाईँलाई आशिष दिनुहोस्। जय मसीह। Have a good day. Bye-bye.